सबै साथीहरूलाई नमस्ते। म अब सुरु गर्छु। आज यो लिम्बुवान रिडर्स क्लबबाट साथीहरूले मलाई जे अनुरोध गर्नुभएको थियो कि लिम्बुवान रिडर्स क्लबमा तपाईँले केही कुरा राखिदिनु होला भन्ने सन्दर्भमा छलफल गर्दाखेरि हामीले चाहिँ आज नेपालमा उठिरहेको जनजातिको विषय, जनजातिको मुद्दा, जनजातिको आन्दोलन, आदिवासी जनजातिहरूको यो सङ्घर्षको पक्षलाई एउटा विचारधारात्मक दृष्टिकोणबाट हेर्न, यसलाई अलिकति बुझ्न र यसलाई चाहिँ थोरै बहस वा परिचर्चा गर्न उपयुक्त हुन्छ भन्ने लागेर आजको शीर्षक हामीले सल्लाह गरेर जनजातिवाद र मार्क्सवाद भनेर राखेका छौँ। यो टाइटल जनजातिवाद र मार्क्सवाद कति सान्दर्भिक हुन्छ म ठ्याक्कै भन्न त सक्दिनँ, तर के देखिन्छ भने मार्क्सवाद एज अ फिलोसफी र एज अ पोलिटिकल आइडियोलोजीको रूपमा जसरी विश्वभरमा एउटा चर्चाको विषय, एउटा बहस अध्ययनको विषय बनेको छ, त्यो तपाईँ हामीलाई थाहै छ कि नेपालमा पनि मार्क्सवादको विषय, कम्युनिस्ट आन्दोलनको विषयबाट हामी धेरै जानकार नै छौँ अथवा हामी यो विषयबाट त्यति पर छैनौँ भन्ने मलाई लाग्छ। त्यसै सन्दर्भमा हाम्रो नेपालमा उठिरहेको आदिवासी जनजातिको यो मुभमेन्ट, यो बहसलाई हामीले कसरी हेर्ने भन्ने सन्दर्भमा चाहिँ थोरै बहस गरौँ, थोरै परिचर्चा गरौँ भनेर म चाहिँ तपाईँहरूको सामु उपस्थित भएको छु। सुरुमा टाइटल अनुसार जनजातिवादबाट अलिकति सुरु गरौँ। जनजातिवाद भनेर विशेष गरी सोसियोलोजिकल डिस्कोर्सहरूमा त छैन, त्यहाँनिर बेसिकली एथनिसिटी वा जनजातीयता भनेर प्रयोग गरिएको हुन्छ र यो पोस्ट गर्ने, यो ब्यानर पोस्ट गर्ने दौरानमा पनि हाम्रो साहित्यकार विचारक राजन मुकारुङले जनजातिवाद, आदिवासीवाद के यो सम्भव हुन्छ वा के यो विषय हो भन्ने हिसाबले पनि पोस्ट गर्नुभएको थियो। म के भन्छु भने वाद भन्ने त्यस्तो ठुलो कुनै जार्गन वा त्यस्तो ठुलो कुनै हामीले बुझ्नै नसकिने विषय होइन, यो सामान्य विषय हो। वाद केलाई बनाउनु पर्छ, केलाई बनाउनु पर्दैन भन्ने विषय पनि तपाईँ हामीमै निहित रहेको छ कि जुन विषय, जुन मुद्दा, जुन विचारसँग एउटा विशेष कम्युनिटी वा विशेष समुदाय वा विशेष मान्छेहरू नजिकिन्छन्, अलगिन्छन् र त्यसलाई एउटा हेर्ने दृष्टिकोण बनाउँछन् भने त्यसलाई वाद भनिरहन हिचकिचाउन पर्छ भन्ने मलाई लाग्दैन। अब हाम्रो डिस्कोर्सहरूमा जनजातिवाद वा आदिवासीवाद छ कि छैन भन्ने कुरा चाहिँ के कुराले निर्धारण गर्छ भन्ने मलाई लाग्छ भने कि आज हाम्रो जस्तो खालको विचार निर्माण प्रक्रिया र विचारको प्रसार प्रक्रिया छ, यो प्रसार प्रक्रिया र निर्माण प्रक्रियामा चाहिँ आजको विश्व समाजको, नेपालको मात्र भन्दिनँ कि म, विश्व समाजकै सत्ताधारी विचारकहरूको वर्चस्व छ र उनीहरूले कुनै विषयलाई वाद भनेर चाहिँ अनुमोदन गरिदिँदा त्यो वाद हुने र कसैले अनुमोदन, कुनै विषयलाई उनीहरूले वाद भनेर अनुमोदन नगरिदिँदा त्यो विषय चाहिँ वाद हुने वा सिद्धान्त नहुने वा दर्शन नहुने भन्ने कुरा पनि देखिएको छ। वस्तुतः त्यो चाहिँ आजको विश्व बजारले निर्धारण गर्ने कुरा हो। तपाईँ हामीले मान्ने नमान्ने कुरामा चाहिँ तपाईँ हामी सार्वभौम छौँ भन्ने मलाई लाग्छ। त्यसो भन्दाखेरि के देखिन्छ भने जनजातिको आफ्नै वाद, आफ्नै आदिवासीहरूको आफ्नै वाद, आफ्नै विचार हुने कुरा मात्र होइन, वस्तुतः विश्वभरिकै आदिवासी जनजातिहरूले जुन खालका सङ्घर्षहरू, जुन खालका आफ्नो विभेद र शोषण विरुद्धका आन्दोलनहरू अगाडि बढाएका छन्, ती सबै विषयहरू मूल रूपमा यो हिसाबले बढेको छ कि आदिवासी जनजातिहरूको जीवन पद्धति, जीवन दर्शन र उनीहरूले आफ्नो जीवन, आफ्नो समाज, आफ्नो समुदाय, आफ्नो सभ्यतालाई हेर्ने, बुझ्ने र प्रकट गर्ने
जे खालको शैलीहरू छ, जे खालको पद्धतिहरू छ, यसले चाहिँ आदिवासी जनजातिहरूको चाहिँ जीवन चाहिँ एउटा सभ्यता हो, अथवा यो सभ्यताले निर्माण गर्ने विचारहरू, दर्शनहरू, वादहरू हाम्रो चाहिँ पुँजीहरू हुन्। त्यसो हुँदाखेरि आदिवासी जनजातिको विषय चाहिँ एउटा सानो सङ्कीर्ण वा सङ्कुचित घेराबाट मात्र हेर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। आजको समयमा चाहिँ विशेष गरी आदिवासी भन्ने शब्द जुन हिसाबले प्रयोग हुँदै आइरहेको छ, आदिवासी भन्ने पनि अब नेपालको सन्दर्भमा चाहिँ जस्तो खालको जुन हिसाबले पहिला युएनमा वा विभिन्न इन्टरनेसनल फोरमहरूमा इन्डिजिनियस शब्दको प्रयोग भएको थियो, त्यो एक हिसाबले भन्ने हो भने आजको मूल प्रवाहमा रहेको सामाजिक सभ्यताहरूभन्दा अलग थलग रहेको छुट्टै एउटा आइसोलेटेड कम्युनिटीको रूपमा रहेको त्यो समुदायलाई चाहिँ आदिवासी भनिन्थ्यो। तर हाम्रो नेपालको सन्दर्भमा चाहिँ अब आदिवासी शब्द कति उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ हामीले अब बहस गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यो किन यसो भनिएको भने हिजो जुन हिसाबले इन्डिजिनियस पिपुल वा आदिवासी समुदायलाई इङ्गित गरिएर जस्तो खालको हिसाबले चाहिँ उनीहरूलाई चाहिँ एउटा सिम्बलाइज गर्नको लागि त्यो शब्दको उत्पत्ति भएको थियो, नेपालको सन्दर्भमा चाहिँ अब हामी विशेष गरी जनजाति समुदाय वा जनजाति कम्युनिटीमा बिलोङ्स गर्ने जे खालका मान्छेहरू छौँ, जुन खालका समुदायहरू छौँ, त्यसमा केही एकाध बाहेक अधिकांश हामी आजको विश्व बजारकै, म त नेपालको मात्र पनि भन्दिनँ कि विश्व बजारकै मेन स्ट्रिममा हामी कुनै न कुनै हिसाबले संलग्न छौँ, कुनै न कुनै हिसाबले हामी त्योबाट प्रभावित छौँ, त्यसमा हामी कुनै न कुनै हिसाबको अंशियार छौँ। त्यसो हुँदाखेरि म के देख्छु भने अब आदिवासी शब्द चाहिँ हाम्रो लागि कति सान्दर्भिक हुन्छ यो पनि हामीले चाहिँ विचार गर्नुपर्छ कि हामी अब कुनै विशेष भूगोलको चाहिँ बासिन्दा, मूल बासिन्दा हौँ भन्ने दाबीका आधारमा मात्र हाम्रो त्यो पहिचान कति सान्दर्भिक हुन्छ यो हामीले सोच्नुपर्ने भएको छ। तर जनजाति हुने विषयमा चाहिँ हामी प्रष्ट हुन्छौँ वा प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ कि हाम्रो जनजातीयता, हाम्रो जनजाति जीवन शैली, हाम्रो जनजाति जीवन दर्शन, हाम्रो जनजातीय सभ्यता जुन छ त्यो चाहिँ हाम्रो आजको एकदम कसैले पनि नकार्न नसक्ने सत्य हो कि आज हामीले हिजो जस्तो खालको आदिवासी जनजातिको एउटा यो नामाकरणभित्र जस्ता खालका समुदायहरू हामी समेटिएका थियौँ, त्यसले चाहिँ के गर्यो भन्दाखेरि ओभरअलमा हामीलाई एउटा विशेष त्यस्तो खालको समुदाय जो चाहिँ आजको मेन स्ट्रिममा त्यो पोलिटिक्स मात्र होइन, सोसियल वा कल्चरल वा ग्लोबल मेन स्ट्रिममा चाहिँ उनीहरू नजोडिएको भन्ने छ। तर मलाई चाहिँ आज त्यस्तो लाग्दैन, हामी जोडिएका छौँ, त्यसमा कुनै न कुनै अंशियार छौँ। आज हाम्रो हरेक घरमा चाहिँ पुँजीवादी उत्पादनका चिजहरूको विनिमय हुन्छ, उपभोग हुन्छ र त्यो चाहिँ राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय कमोडिटी मालहरूको हामी उपभोग गरिरहेका छौँ। त्यसो भन्दाखेरि म के देख्छु भने हामीले चाहिँ अलिकति बहसलाई फोकस गर्नुपर्ने चाहिँ हाम्रो एथनिक कम्युनिटी वा एथनिक कल्चर वा एथनिक फिलोसफीका विषयमा चाहिँ हामी अलिकति प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यति कुरा गरिसकेपछि हाम्रो एथनिक कम्युनिटी वा हाम्रो जनजाति दर्शन के हो, हाम्रो जनजाति सभ्यता के हो, हाम्रो विचार के हो, हाम्रो बात के हो अथवा हाम्रो सिद्धान्त के हो भन्ने कुरामा हामी अलिकति प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भनेको के हो भनेदेखि हाम्रो जनजातिहरूको सोच्ने तौर तरिका के हो, हामी जनजातिहरूले आर्ग्यु गर्ने कुरा के हो, हामी जनजातिहरूले दाबी गर्ने कुरा के हो, हामी जनजातिहरूले बाँच्ने शैली के हो, हाम्रो परम्परा के हो, हाम्रो रीतिरिवाज के हो, हाम्रो मूलतः सांस्कृतिक मूल्य र मान्यताहरू के हुन्, यो विषयलाई हामीले थोरै चाहिँ रिभ्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि म के देख्छु भने दार्शनिक रूपमा हामी आदिवासी जनजातिहरू चाहिँ प्रकृतिवादी हौँ। आज विश्व बजारमा जे खालका दर्शनहरूको हामीले चाहिँ त्यो एउटा
एउटा स्ट्रिम पाउँछौँ। त्यो स्ट्रिमभित्र चाहिँ हामी चाहिँ बेसिकली चाहिँ प्रकृतिवादी वा नेचुरल विषयलाई चाहिँ हामीले चाहिँ अलिकति बढी अङ्गीकार गर्ने समुदायको रूपमा हामीले आफूलाई उभ्याउँदै आएका छौँ। वा त्यो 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 विषयलाई चाहिँ हामीले चाहिँ हाम्रो चिज हो, हाम्रो पक्ष हो, हाम्रो सभ्यता हो भनेर दाबी गर्दै देखाउँदै वा त्यसलाई अनुसरण गर्दै आएका छौँ। त्यसो भन्दाखेरि हामी प्रकृतिवादी हौँ। प्रकृतिवादमा पनि विभिन्न खालका धाराहरू छन्। जस्तो कि हामी प्रकृतिवादी हौँ भनेर भन्दाखेरि के कुरालाई हामीले चाहिँ प्रष्ट रूपमा भन्नुपर्छ भने हामीले मूल रूपमा यो संस्कृतिको तहमा हामीले वर्सिप के को गर्छौँ, हामीले चाहिँ विशेष गरी के को पूजा गर्छौँ भन्दाखेरि हामी प्रकृतिको पूजा गर्छौँ, हामी पितृको पूजा गर्छौँ। हामी पितृ र प्रकृतिलाई चाहिँ हामी चाहिँ सम्झिन्छौँ वा त्यो प्रति चाहिँ हामी चाहिँ अनुग्रहित भएको कुरालाई हामी हरेक इभेन्टहरूमा दर्शाउँछौँ। हामीले प्रकृतिको पूजा गर्दाखेरि जस्तो कि लिम्बूहरूको विभिन्न खालका रिचुअल्सहरू हुन्छन्। म राई भएको हुनाले हामीले उधौली उभौली मनाउँछौँ। त्यो उधौली उभौली मनाउँदाखेरि हामीले मूलतः प्रकृतिलाई चाहिँ हामीले वर्सिप गरिरहेका हुन्छौँ, प्रकृतिलाई हामीले पूजा गरिरहेका हुन्छौँ। यो भनेर कि प्रकृतिलाई हामीले पूजा गर्नुको मतलब आजसम्म हामी जुन अवस्थामा आयौँ, आजसम्म हामी जस्तो खालको जीवन पद्धतिमा जोडिएर आयौँ, आज हाम्रो जे खालको विकास भएको छ त्यो भनेको मूलतः प्रकृतिसँगको हाम्रो अन्तर्क्रिया अथवा प्रकृतिसँगको हाम्रो जीवन पद्धति जोडिएको हुनाले, प्रकृतिले हामीलाई यहाँसम्म ल्याएको हुनाले हामी प्रकृतिप्रति धन्य छौँ भनेर प्रकृतिको पूजा गर्छौँ। हाम्रो प्रत्येक मुन्दुमहरूदेखि लिएर विभिन्न हाम्रा सांस्कृतिक उसमा फलाकिने रिचुअल्स, हाम्रो सेयिङहरूमा पनि के देखिन्छ भने अधिकांश चाहे त्यो फेदेङ्बा होस्, चाहे त्यो हाम्रो नाक्छोङ होस् आदि इत्यादिले गर्ने भनेको चाहिँ उनीहरूले प्रत्येक हाम्रो संस्कारहरूमा, संस्कारको हाम्रो इभेन्ट्सहरूमा उनीहरूले प्रत्येकचोटि चाहिँ प्रकृतिलाई र पितृलाई सम्झिराखेको हुन्छ, उनीहरूलाई चाहिँ वर्सिप गरिरहेको हुन्छ। त्यो भन्नुको मतलब हामीले प्रकृतिलाई मान्छौँ, हाम्रो पितृलाई मान्छौँ। पितृलाई यस अर्थमा मान्छौँ कि आज हामी जे जस्तो अवस्थामा आएका छौँ त्यो तिमी पितृहरूको सङ्घर्षले, तिमी पितृहरूले प्रकृतिका विभिन्न तत्त्वहरूसँग गरेका सङ्घर्ष, तिनीहरूसँग भोगेका दुःख सुख अप्ठ्यारा सप्ठ्याराहरूको आधारमा, त्यसको बदौलतमा आज हामी तिम्रा पुर्खाहरू बाँचेका छौँ। आज हामी पुर्खाहरूले जिएर यो सुख दुःखहरू उपभोग गरिरहेका छौँ भन्ने सोचका साथ वा त्यो दृष्टिकोणका साथ वा त्यो दर्शनका साथ हामीले चाहिँ पितृलाई सम्झिरहेका हुन्छौँ, हामीले प्रकृतिलाई वर्सिप गरिरहेका हुन्छौँ। त्यसो हुँदा हामीले जुन कुरालाई वर्सिप गरिरहेका छौँ त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हाम्रो विश्वास होइन, त्यो चाहिँ हाम्रो तथ्यपरक हाम्रो चाहिँ आर्गुमेन्ट हो कि आज प्रकृतिसँग अन्तर्क्रिया गर्दै हामी आज यो अवस्थामा आयौँ र यो अवस्थामा आउनुको मतलब यो अवस्थामा के कारणले आयौँ भन्दाखेरि हाम्रा पुर्खाहरूले गरेका सङ्घर्षहरूका आधारमा हामी यो अवस्थामा आयौँ है। यसका लागि हामी तिमी पितृहरूप्रति, तिमी प्रकृतिप्रति हामी धन्य छौँ। आगामी दिनमा पनि तिमीले हामीमाथि यस्तै एक हिसाबले भन्यो भने समभाव, एक हिसाबले भन्यो भने सद्भाव राखिदेऊ भनेर हामी उसँग हामी चाहिँ वर्सिप गर्छौँ। यसको मतलब हामी मूलतः भौतिकवादी हौँ कि प्रकृतिवादभित्र पनि विभिन्न खालका धाराहरू छन्। जस्तो कि कार्ल मार्क्सले प्रकृति, डेमोक्रिटस र एपिक्युरस माथि पिएचडी गर्दाखेरि, उनीहरूका थेसिसमाथि पिएचडी गर्दाखेरि उनले त्यतिखेरको प्रकृतिवादलाई चाहिँ भौतिकवादी प्रकृतिवादको रूपमा होइन, अध्यात्मवादी प्रकृतिवादको रूपमा चाहिँ उनले चाहिँ त्यसलाई बुझेका थिए। त्यो थेसिसमा पनि उनको चाहिँ अलि बढी चाहिँ अध्यात्मवादी दृष्टिकोण नै देखिन्छ। तर जब कार्ल मार्क्सले हेगेलमाथि टेके, हेगेलमाथि र फायरबाखमाथि टेके, विशेष गरी भौतिकवादको दृष्टिकोणमा जब उनले फायरबाखमाथि टेके तब उसले चाहिँ यो प्रकृतिवाद चाहिँ अब भौतिकवाद हो भन्ने कुरा उनले चाहिँ अगाडि सारे। र आज हामीले जनजातिको रूपमा हामीले जे कुराहरू आर्गु गरिरहेका छौँ, हामीले जे कुरा भन्दै आएका छौँ कि प्रकृति र पितृहरूको हामीले जुन हिसाबले वर्सिप गर्छौँ, उनीहरूलाई हामी सम्झिन्छौँ, उनीहरूप्रति हामी जसरी धन्य छौँ, यो चाहिँ हाम्रो
सभ्यताको भौतिकवादी दृष्टिकोण हो, भौतिकवादी दर्शनको एउटा अंश हो, अथवा यसलाई भौतिकवादी दर्शन वा दृष्टिकोणले प्रष्ट ढङ्गले यसलाई चाहिँ स्वीकार्छ वा एक्सेप्ट गर्छ वा यसलाई चाहिँ त्यो हिसाबले हामीले बुझ्दाखेरि अझ हाम्रा बुझाइहरू चाहिँ फराकिला, सान्दर्भिक र तथ्यपरक हुन्छन् भनेर हामीले सोच्नुपर्छ अथवा यसलाई चाहिँ त्यही हिसाबले बुझ्नुपर्छ। अनि अब जनजातीयता वा जनजातिवादको यति कुरा गरिसकेपछि म अलिकति मार्क्सवादतिर जान चाहन्छु। आजको हाम्रो यो बहसमा मार्क्सवाद यस्तै एउटा विषय वा यस्तै एउटा विचारको रूपमा स्थापित छ कि तपाईँ वा जो कोहीले स्वीकार्नुहोस् वा नस्वीकार्नुहोस् वा तपाईँले यो विषयलाई चाहिँ एक्सेप्ट गर्नुहोस् वा डिनाइ गर्नुहोस् वा इग्नोर गर्नुहोस्, तर आज विश्व समुदायमा वा विश्व प्रणालीमा मार्क्सवाद चाहिँ एउटा त्यस्तो एउटा विचार प्रणाली वा एउटा त्यस्तो एउटा पद्धति बनिसकेको छ जसले चाहिँ आजको हाम्रो विश्व समाजलाई, विश्व व्यवस्थालाई कुनै न कुनै हिसाबले प्रभावित पार्ने, त्यसलाई बुझ्न, हेर्न अथवा त्यसका बारेमा ज्ञान राख्नको लागि चाहिँ एउटा टुल्सको रूपमा, एउटा दृष्टिकोणको रूपमा प्रयोग हुँदै आएको छ, प्रयोग भइराखेको छ। त्यस मार्क्सवादलाई स्वीकार्नेहरूले पनि यसलाई प्रयोग गर्छन्, मार्क्सवादलाई स्वीकार नगर्नेहरूले पनि यसैको दृष्टिकोणबाट व्यवस्थाहरूलाई, समाजहरूलाई चाहिँ विश्लेषण गर्ने गरिराखेका छन्। अहिले अब के देखिन्छ भने मार्क्सवादको सान्दर्भिकता विश्व समाजमा, विश्व विचार प्रणालीमा वा विश्व राजनीतिक व्यवस्थामा के कति छ यो एउटा बहसको पाटो वा विषय हुन सक्छ। तर मार्क्सवादले तपाईलाई के चाहिँ गर्दैन भने आफ्नो जीवन पद्धति, आफ्नो सभ्यता, आफ्नो समाज वा आफ्नो राजनीति र व्यवस्थाहरूलाई बुझ्नको लागि चाहिँ तपाईलाई यसले सहयोग गर्छ अथवा यसले एउटा तपाईलाई दृष्टिकोण दिन्छ, दृष्टिकोण प्रदान गर्छ। यो कुरा चाहिँ जब तपाईले योसँग एकाकार हुनुहुन्छ, जब तपाईँ योसँग प्रत्यक्ष रूपमा भेट्नुहुन्छ, बुझ्नुहुन्छ, यसलाई तपाईले थाहा पाउनुहुन्छ कि तब तपाईले चाहिँ यसलाई सजिलो रूपमा आफ्ना जीवनहरूलाई, आफ्ना समाजहरूलाई, आफ्नो व्यवस्थालाई चाहिँ बुझ्न यसले चाहिँ तपाईलाई सहयोग गरिराखेको छ भन्ने कुरा तपाईले महसुस गर्नुहुन्छ। जब तपाईले यो महसुस गर्नुहुन्छ कि तपाईले हिजो देखिएका जटिल विषयहरूलाई, हिजो तपाईलाई लाग्दै गरेका जटिल पक्षहरूलाई पनि अझ सरल ढङ्गले, अझ सरलीकृत ढङ्गले तपाईलाई बुझ्नको लागि यसले तपाईलाई सहयोग गर्छ। त्यसो हुँदाखेरि मार्क्सवादको बारेमा जे खालका पक्ष विपक्ष, तर्क वितर्कहरू छन्, यसमा विभिन्न चिजहरू हुन सक्छन्। तर तपाईले यसमा पक्ष र विपक्षको विषयमा तपाईँ उभिनुहुन्छ भने कम्तीमा तपाईले यसको विरोध गर्दै गर्दाखेरि पनि कम्तीमा यसलाई तपाईले बुझ्नुहोस्, कम्तीमा तपाईले यसलाई पढ्नुहोस्। तपाईले यसलाई चाहिँ जब पढ्नुहुन्न, जब बुझ्नुहुन्न, तपाईँ यसको विपक्षमा हुनुको कुनै अर्थ हुँदैन। तर जब तपाईँ यसलाई पढ्नुहुन्छ, बुझ्नुहुन्छ, तब तपाईँ यसको विपक्षमा हुनुपर्ने कुनै कारणै भेट्नुहुन्न। त्यसो हुँदाखेरि मार्क्सवाद त्यो एउटा तपाईँको आँखिज्याल हो, त्यो एउटा तपाईँको दृष्टिकोण हो जसले तपाईलाई आफ्नो जीवन, आफ्नो घटना, आफ्ना समस्या, आफ्नो समाज, आफ्नो सभ्यताहरूलाई अझ सरलीकृत ढङ्गले बुझ्नको लागि चाहिँ तपाईलाई सहयोग गर्छ। आज हामी विशेष गरी दुईटा विषयमा वा दुईटा पाटोमा कुरा गर्छौँ कि एउटा चाहिँ यो जनजातिवाद र मार्क्सवादको दार्शनिक पाटो, अर्को कुरा चाहिँ यसको पोलिटिकल एरेनामा यसको के हो भूमिका भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। जस्तो यो लिम्बन रिडर्स क्लबमा साथीहरू जसरी चाहिँ जोडिनु भएको छ, म के देख्छु भने हामी आज भोलि मात्र होइन, हिजो पनि विशेष गरी सैद्धान्तिक र दार्शनिक कुराभन्दा बढी राजनीतिक कुराबाट अलि बढी प्रभावित, अलि बढी उद्वेलित, त्यहाँबाट चाहिँ राजनीतिक विषयबाट चाहिँ अलि तरङ्गित हुने गर्छौँ, तरङ्गित भइरहेका छौँ। तर राजनीतिलाई जब तपाईले सैद्धान्तिक हिसाबले, दार्शनिक हिसाबले बुझ्न सक्नुहुन्न, तब तपाईले राजनीतिको
एउटा व्यवस्थागत प्रणाली वा शक्ति अभ्यासको प्रक्रियाबाट मात्र तपाईँले राजनीतिलाई बुझ्नुभयो भने त्यो बुझाइ, त्यो तरङ्ग चाहिँ अल्पकालीन हुन्छ। यस्तो अल्पकालीन बुझाइ र यस्तो अल्पकालीन एक्टिभिटिजले विभिन्न समयका राजनीतिक घटनाहरूलाई, राजनीतिक आन्दोलनहरूलाई तत्समयमै एउटा पतनको बाटोमा पुर्याएको, एउटा ओह्रालोतिर धकेलेको, वा त्यसलाई चाहिँ छोटो समयमै असान्दर्भिक आन्दोलन थियो, असान्दर्भिक मुद्दा थियो, असान्दर्भिक विषय थियो भन्ने खालको जस्तो बनाएको चाहिँ तपाईँ हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ, भोगिराखेका छौँ। जस्तो कुनै समयमा माओवादी जनयुद्ध वा माओवादी आन्दोलन वा कुनै समयको आदिवासी जनजातिहरूको मुभमेन्ट वा आन्दोलन, त्यो आदिवासीहरूको आफ्ना ठाउँ ठहराका मात्र होइन, केन्द्रमा उनीहरूले गरेको हस्तक्षेपको आन्दोलनहरू, चाहे तपाईँले मधेसको आन्दोलन हेर्नुहोस् वा तपाईँले दलितको आन्दोलन हेर्नुहोस् वा आदि इत्यादि आन्दोलन र विषय हेर्नुहोस्, त्यसको राजनैतिक पक्षमा वा शक्ति अभ्यासको पक्षमा जे खालका गतिविधिहरू भए त्यसले चाहिँ त्यसलाई चाहिँ एकदम चाँडै बुम गर्यो, एकदम चाँडै चाहिँ त्यसले चाहिँ एउटा तरङ्ग पैदा गर्यो। तर त्यसको दार्शनिक वा सैद्धान्तिक मान्यताहरूमा त्यो आन्दोलनले प्रष्टता प्राप्त नगर्दाखेरि त्यो त्यति नै छिटो सेलाएर पनि गयो, त्यति नै छिटो त्यसले राजनीतिमा, समाजमा आफ्नो सान्दर्भिकता पनि बिस्तारै गुमाउँदै गयो। त्यसो हुँदाखेरि हामीले हाम्रो जनजातीयतालाई वा जनजातिहरूको मुद्दालाई, आदिवासीहरूको मुद्दालाई चाहिँ हामीले सैद्धान्तिक वा दार्शनिक पक्षबाट हेर्न, बुझ्न र त्यसलाई चाहिँ हामीले हाम्रो समुदायका मान्छेहरूलाई अवेर गराउन सकेनौँ भनेदेखि हाम्रो पनि आन्दोलन, हाम्रो पनि मुद्दा, हाम्रो पनि विषयहरू चाहिँ अल्पकालीन हुन्छ। यसले समाजमा दीर्घकालीन स्थापित हुने अवसरबाट यो वञ्चित हुन्छ, गुमाउँछ। त्यसो हुँदाखेरि मैले तपाईँले सुरुमा जनजातिहरूको मूल दर्शन के हो भन्ने कुरा भन्नुको अर्थ के थियो भने हामी प्रकृतिवाद हाम्रो जीवन सभ्यताको दर्शन हो भने त्यो प्रकृतिवाद कस्तो दर्शन हो त? त्यो प्रकृतिवादलाई हामीले के डेमोक्रेटस प्रकृतिवादलाई मात्र हेर्ने हो कि मार्क्सको आज हामीले जनजातिहरूले हाम्रो प्रकृतिसँगको एकदमै नजिकको अन्तर सम्बन्धलाई दाबी गर्ने वा यो विषयलाई हामीले आत्मसात गर्ने वा यो विषयलाई हामीले स्थापित गर्ने हो भने यसलाई त्यति नै सजिलो हिसाबले मार्क्सवादले पनि एउटा कन्ट्रिब्युसन गर्छ। मार्क्सवादले यसलाई सबै हिसाबले बोक्छ, म यसो भन्दिनँ, तर मार्क्सवादी दर्शनले चाहिँ यसलाई कन्ट्रिब्युट गर्छ। मार्क्सवादी दर्शनले, मार्क्सवादी मान्यताहरूले, मार्क्सवादी विचार र दृष्टिकोणले हाम्रो जनजातिहरूको विषयलाई डिनाइ गर्ने, इग्नोर गर्ने, आइसोलेट गर्ने वा यसलाई चाहिँ विस्थापित गर्ने होइन कि बरु जनजातिहरूको मुद्दालाई, आदिवासीहरूको मुद्दालाई मार्क्सवादी दृष्टिकोणबाट अझ हेर्न सकियो भने अझ बढी स्थापित गर्ने, अझ बढी विस्तारित गर्ने र अझ बढी यसलाई चाहिँ तथ्यपरक बनाउनको लागि सहयोग गर्ने काम मार्क्सवादले गर्छ। त्यसो हुँदा म तपाईँहरूलाई के चाहिँ भन्न खोजिराखेको छु भने कि हामी आदिवासी जनजातिहरू सभ्यताका हिसाबले नै प्रकृतिवादी भनेपछि हामी त्यो प्रकृतिवादको दर्शनको मूल जरो चाहिँ भौतिकवाद बनाउन सक्नुपर्छ। अथवा भौतिकवाद बनाउन सक्यौँ भने त्यसले चाहिँ हामीलाई, हाम्रा घटनाहरूलाई, हाम्रा जीवन पद्धतिहरूलाई अझ बढी फराकिलो ढङ्गले बुझ्नको लागि यसले चाहिँ हामीलाई सहयोग गर्छ। अब तपाईँले दर्शनमा हेर्नुहुन्छ भनेदेखि तपाईँले प्रकृतिवाद भन्नुहोस् वा तपाईँले जनजातिवाद भन्नुहोस् वा तपाईँले ओशोवाद भन्नुहोस् वा तपाईँले हाम्रो समथिङ एकजना के सुब्बा हुनुहुन्छ नि उहाँको भयवाद भन्नुहोस् वा तपाईँले यौन मनोविश्लेषणवाद भन्नुहोस् वा आदि इत्यादि वाद, यो जे वादहरू हुन्छ त्यो वादहरूको मूल दार्शनिक मान्यता विशेष गरी वा आधारभूत हिसाबले दुईटा पक्षमा मात्रै बाँडिएको हुन्छ।
कि त्यो अध्यात्मवाद हुन्छ कि त्यो भौतिकवाद हुन्छ। अब तपाईँ साथीहरूलाई अध्यात्मवाद के हो भौतिकवाद के हो भनेर मैले ती धेरै बताइरहनुपर्छ भन्ने मलाई लाग्दैन। तर यति भनौँ कि हाम्रो अगाडिका घटनाहरूलाई, हाम्रो जीवन समाज र सभ्यतालाई तपाईँले विश्वासमा यसलाई बुझ्नुहुन्छ भने त्यो अध्यात्मवाद हो, तर यसलाई तथ्यमा तपाईँले बुझ्नुहुन्छ भने त्यो चाहिँ भौतिकवाद हो। यति मात्र भनौँ कि आजको हाम्रो यो बहसका लागि तपाईँले विश्वासमा बुझ्नुहुन्छ कि तथ्यमा बुझ्नुहुन्छ। विश्वासमा बुझ्नुहुन्छ भने त्यो अध्यात्मवाद हो, तपाईँले तथ्यमा बुझ्नुहुन्छ भने चाहिँ त्यो भौतिकवाद हो। जस्तो कि हाम्रो अगाडि प्रकृतिमा जे घट्ने घटनाहरू छ वा राजनीति वा समाजमा जे घट्ने घटनाहरू छ, मानौँ अहिले प्रकृतिलाई मानौँ, पानी पर्छ, घाम लाग्छ, दिन हुन्छ, रात हुन्छ, विभिन्न खालका ऋतुहरू परिवर्तन हुन्छ, कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले हुन्डरी चल्छ, कहिले आँधी आउँछ, के हुन्छ, यो सबै चिज केले घटाइराखेको छ भन्ने कुरालाई तपाईँले यो कुनै अदृश्य शक्तिले घटाइराखेको छ, यो चाहिँ यो ब्रह्माण्डमा त्यस्तो कुनै त्यस्तो अदृश्य शक्ति छ जसले यो घटनाहरू घटाइराखेको छ भनेर तपाईँले बुझ्नुहुन्छ भने तपाईँ अध्यात्मवादी हो। होइन, यो प्रकृतिमै भएका परिवर्तनहरू वा प्रकृतिमा आउने फेरबदलहरू यो प्रकृतिकै आफ्नै यो आन्तरिक गुण, अन्तर्निहित गुण वा का आधारमा वा गुणका कारणले घटेका घटनाहरू हुन् भनेर तपाईँले बुझ्नुहुन्छ, त्यसलाई खोज्नुहुन्छ, त्यसलाई तपाईँले अध्ययन गर्नुहुन्छ भने तपाईँ भौतिकवादी हो। त्यसो भन्दाखेरि तपाईँका जीवनमा आइपर्ने सुख दुःख, तपाईँको भोगाई, तपाईँका सङ्घर्ष, तपाईँका अप्ठ्यारा, तपाईँका सप्ठ्यारा, तपाईँका उकाली, तपाईँका ओह्रालीहरू पनि यही समाजको उपज हो भनेर तपाईँ बुझ्नुहुन्छ भने तपाईँ भौतिकवादी हो। होइन, यो चाहिँ कुनै ईश्वरको लीला हो, ईश्वरले गर्दाखेरि आज मैले दुःख पाएँ, भगवान्ले म माथि कृपा गरेन, भगवान्ले कृपा नपर्दाखेरि मैले दुःख पाएँ, भगवान्को कृपाले म अहिले आज सुख पाएँ भन्नुहुन्छ भने तपाईँ अध्यात्मवादी हो। यति मात्र भनिसकेपछि म के देख्छु भने हामी आदिवासी जनजातिहरूको बुझाइ वा दृष्टिकोण आजसम्म चाहिँ आधारभूत रूपले हामी चाहिँ अध्यात्मवादी होइन कि हामी भौतिकवादी प्रकृतिवादी नै हौँ। हामी नास्तिक हौँ, हामी आस्तिक होइन। हामीले प्रकृति र पितृको पूजा गरेको भनेको कुनै अदृश्य भगवानको पूजा गरेको होइन, दृश्य जसको अंशियारहरू हामी हौँ भनेर प्रकृतिलाई देख्न सकिन्छ, बुझ्न सकिन्छ, यसलाई अध्ययन गर्न सकिन्छ, यसलाई महसुस गर्न सकिन्छ, यो भौतिक चिज हो। र हाम्रो पितृहरू जसको सङ्घर्षले आज हामी उत्पादन भएका छौँ, हामी तिनका पुर्खाहरूको रूपमा चाहिँ विकसित भएका छौँ, यो पनि भौतिक चिज हो। त्यसो हुँदाखेरि हामी प्रकृतिवादी भौतिकवादीहरू हौँ। आजकल के देखिन्छ भने कहिलेकाहीँ लिम्बूहरूमै पनि कोही सत्यहाङमा, कोही के हाङमा के भन्ने, यो कोही चरु पोल्ने, कोही चाहिँ के गर्ने भन्ने जस्ता खालका घटनाहरू पनि देखिन्छन्। हामी राईहरूमै पनि यो सुम्निमा पारुहाङ चाहिँ शिव पार्वतीको रूप हो भन्ने जस्तो पनि कहिलेकाहीँ दाबीहरू पाइन्छ। यो चाहिँ के हो भने यो तपाईँ हाम्रो दर्शन होइन। यो चाहिँ कस्तो खालको दर्शनको प्रभावमा छौँ भने आजको नेपाली समाजको सत्तारूढ दर्शन अथवा त्यो हिन्दू दर्शनमा आधारित विचारबाट हामी पनि प्रभावित छौँ। त्यो हिन्दू दर्शनले 33 कोटी देवताको कल्पना गर्छ, उसले चाहिँ कुनै अदृश्य शक्तिमाथि चाहिँ विश्वास गर्छ, उसले हिन्दू धर्मले वा हिन्दू दर्शनले भगवानहरू खडा गरेर मान्छेहरूमाथि शोषण गर्ने उनीहरूले चाहिँ टुल्स क्रिएट गर्छ। यस्तो खालको दर्शनबाट हामी प्रभावित हुने भएकोले हामी कहिलेकाहीँ कस्तो हुन्छ भने तेरा मात्रै भगवान, हेर हाम्रा पनि भगवान, यो सुम्निमा नै चाहिँ पार्वती हुन्, यी शिव के अरे हाम्रो पारुहाङ नै चाहिँ शिव हुन्, तेरा मात्रै शिव पार्वती भन्ने हिसाबको बुझाइको, त्यो अल्प बुझाइको, त्यो कमजोर चेतनाको उपजको रूपमा चाहिँ हामीले सुम्निमा पारुहाङलाई चाहिँ पार्वती र शिवको रूपको रूपमा दाबी गर्छौँ। यो एकदम गलत छ। शिव अथवा सुम्निमा पारुहाङ भनेको हाम्रो आदिम पुर्खाहरू मध्येको त्यस्तै एउटा आदर्श पुर्खाहरू हुन् जसले यो सभ्यतालाई यहाँसम्म ल्याउनको लागि, यो सभ्यतालाई आजसम्म विकसित गर्नको लागि उनीहरूको समयमा गरेका सङ्घर्षहरूका कारणले उनीहरूलाई हामी सम्झिन्छौँ। त्यसो हुँदाखेरि
अब लिम्बू समुदायमा पनि कहिलेकाहीँ अब यो आत्मानन्द फाल्गुनन्दलाई नै पो भगवानको रूपमा खडा गर्लान् कि भन्ने पनि कहिलेकाहीँ जस्तो देखिन्छ होइन। कहिलेकाहीँ चाहिँ श्रीजङ्गलाई नै पो भगवान बनाएर चाहिँ खडा गर्छन् कि भन्ने जस्तो पनि देखिन्छ। त्यो चाहिँ के हो भने सबैभन्दा सजिलो त गौतम बुद्ध, जसले मोक्ष मूर्ति र मन्दिरमा होइन, मान्छेको जिन्दगीमा छ, मान्छेको जीवनमा छ, मान्छेको समाजमा छ भनेर उनी हिँडे। तर आज सबैभन्दा ठुला मूर्तिरूपी गुम्बाहरू बुद्धका नाममा खडा भएका छन् र सबैभन्दा ठुला मूर्ति चाहिँ बुद्धका खडा भएका छन्। यो एकदम कमजोर दार्शनिक बुझाइको उपज थियो कि जुन बुद्धले मोक्ष, मान्छेले प्राप्त गर्ने मोक्ष, सुख वा आनन्द त्यो चाहिँ मूर्ति र मन्दिरमा होइन, मान्छेको जिन्दगीमा छ भनेर उनी हिँडे। मान्छेको समाज बुझ्न हिँडे, मान्छेको जिन्दगीलाई हेर्न, बुझ्न, महसुस गर्न हिँडे। आज उनी बुद्धको चाहिँ मूर्ति खडा भए जस्तो कहिलेकाहीँ हाम्रो फाल्गुनन्द र श्रीजङ्गाको पनि मूर्तिहरू, मन्दिरहरू उनका पनि बिस्तारै बिस्तारै यो उनको कोष बनाउने, त्यो कोषलाई बिस्तारै मन्दिरकरण गर्ने अनि त्यो कोषलाई बिस्तारै मूर्तिकरण गर्ने बाटो प्रक्रियामा पनि गइरहेको देख्छौँ हामी। हाम्रो राई समुदायमा पनि त्यस्तो छ। त्यो चाहिँ एकदमै हाम्रो कमजोर बुझाइको अथवा हामीले प्राप्त गर्नुपर्ने ज्ञानबाट वञ्चित भएका कारणले त्यस्तो खालको हाम्रो अल्प बुझाइका उपजहरू हामीमा छ। यसबाट चाहिँ हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो दर्शनको विषयलाई हामीले यसरी प्रष्ट ढङ्गले अझ हाम्रो जनजातिहरूको दर्शन के हो, हामी जनजातिहरूको सभ्यतालाई हेर्ने, बुझ्ने र विश्लेषण गर्ने पद्धति के हो, विधि के हो भनेर तपाईँ यदि अलमलमा हुनुहुन्छ भने त्यो तपाईँको अलमललाई सहज पार्नको लागि चाहिँ मार्क्सवादी विधिलाई तपाईँले टेक्नुभयो, समात्नुभयो, यसलाई बुझ्नुभयो, यसलाई अध्ययन गर्नुभयो भने धेरै सहज हुनेछ। र तपाईँका आफ्ना दाबीहरू, तपाईँका आफ्ना तथ्यपरक विश्लेषणहरू, तपाईँका आफ्नो मागहरू, तपाईँको आफ्नो यो राज्यसँग तपाईँले लड्नुपर्ने विषयहरू वा तथ्य र तर्कहरू अझ सहज ढङ्गले तपाईँले प्राप्त गर्नुहुनेछ। मतलब तपाईँको सङ्घर्षको हतियार अझ सहज ढङ्गले तपाईँ प्राप्त गर्नुहुनेछ र त्यो हतियार पनि त्यति नै बलशाली वा त्यति नै एकदम सार्प, त्यो हतियार एकदम सार्प पनि हुनेछ भन्ने मेरो बुझाइ छ। त्यसो हुँदा म के देख्छु भने कहिलेकाहीँ हामी यो ज्ञानको प्रक्रियाबाट, ज्ञान उत्पादन र निर्माणको प्रक्रियाबाट वञ्चित भएका कारणले गर्दाखेरि पनि हाम्रो बुझाइहरू कहिलेकाहीँ अल्मलिन सक्छन्, हाम्रा आन्दोलनहरू कहिलेकाहीँ अल्मलिन सक्छन्, हाम्रा आन्दोलनहरूले कहिलेकाहीँ धक्का बिहोर्नुपर्छ। त्यसो हुँदा यसलाई चाहिँ हामीले एकदम प्रष्ट ढङ्गले बुझ्नुपर्छ। यो लिम्बुवान रिडर्स क्लबले यस्तो खालको विषयहरूलाई अझ साथीहरूको बिचमा लानको लागि, अझ बढी चाहिँ यसलाई विस्तार गर्नको लागि र हाम्रो कम्युनिटीका साथीहरूलाई पनि, हाम्रो जनजाति साथीहरूलाई पनि अझ बढी अवेर गर्नका लागि चाहिँ राम्रो भूमिका खेलिरहेको छ भन्ने म बुझ्दछु। र यसले अझ बढी यस्तो खालको भूमिकाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कि आदिवासी जनजातिको सवाललाई नेपालमा मात्र होइन, विश्वभरि नै विभिन्न ढङ्गले हेरिएको छ, विश्लेषण गरिएको छ, अध्ययन गरिएको छ। यसका बारेमा, यसका पक्षमा, यसका विपक्षमा विभिन्न खालका तथ्य र तर्कहरू निर्माण गरिएको छ। विभिन्न सङ्घर्षका मोर्चाहरू गठन गरिएका छन्। विभिन्न आन्दोलन, शहादत, बलिदानीहरू यसमाथि चढाइएको छ। तर के छ भने यो आन्दोलनले प्रष्ट दार्शनिक बाटो समात्न सकेन भने यस्ता खालका समस्याहरू हामी कहाँ आइरहन्छ। हाम्रो आन्दोलनले सेटब्याक वा धक्का खाइरहन्छ भन्ने म बुझ्छु। जस्तो कि अफ्रिकामा पनि काला जातिहरूको सङ्घर्षलाई, त्यहाँका आदिवासीहरूको सङ्घर्षलाई हाम्रो नेपालको जनजाति आदिवासीहरूको सङ्घर्ष कई तहबाट वा त्यस्तै एउटा शोषण र विभेद विरुद्धको सङ्घर्षको रूपमा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अफ्रिकामा पनि यस्ता खालका विभिन्न आन्दोलनहरू भएका छन्, विभिन्न बहसहरू भएका छन्। यो विषयलाई विभिन्न हिसाबले उठाइएको छ। अफ्रिकामा, ल्याटिन अमेरिकामा, विभिन्न ठाउँहरूमा, देशहरूमा, क्षेत्रहरूमा आदिवासी जनजातिको मुद्दालाई, आन्दोलनलाई विभिन्न हिसाबले उठाइएको छ। त्यही सन्दर्भमा अफ्रिकाका एकजना अफ्रिकी अभियन्ता वाल्टर रोड्नी भन्ने एकजना अभियन्ता छन्, एकजना विचारक छन्। उनले एउटा क्विन्स
युनिभर्सिटीमा एउटा राम्रो प्रवचन दिएका थिए, अफ्रिकी जनताको मुक्ति र मार्क्सवाद के हो भन्ने विषयमा उनले दिएका थिए। त्यसमा उनले चाहिँ विश्वभरिको यो रङ्गको र जातको सङ्घर्षलाई, त्यसको आन्दोलनलाई, त्यसको मुद्दालाई कसरी हेर्ने बुझ्ने भन्ने सन्दर्भमा उनले प्रष्ट ढङ्गले आफ्ना कुराहरू राखेका छन्। त्यो वाल्टर रोड्नीको आर्गुमेन्टका आधारमा हामीले हाम्रो जनजाति आदिवासीहरूको आन्दोलनलाई पनि अलिकति बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। कि आज हाम्रो आदिवासी जनजातिको आन्दोलन वा आजको आदिवासी जनजातिहरू सबैभन्दा बढी प्रभावित, सबैभन्दा बढी शोषण र विभेदमा को द्वारा पारिएको छ? मानौ नेपालको सन्दर्भमा आजको राज्य सत्ताद्वारा गरिएको छ। तर आजको राज्य सत्ता खास कसको रखबार हो, खास कसको उत्तराधिकार हो, वा खास कसको चाहिँ मुखिया हो भन्ने कुरामा चाहिँ हामीले प्रष्ट रूपमा हेर्ने हो भने अल्टिमेटली आजको नेपालको वा विश्वको राज्य सत्ता मूलत पुँजीवादी व्यवस्थाको रखबारहरू हुन्। आजको विश्व पुँजीवादले जस्तो खालको शोषण र विभेदलाई संसारको कुना कुनामा विस्तार गरेको छ, त्यसैको अंशको रूपमा आजको हाम्रो राज्य सत्ता चाहिँ स्थापित छ। र यो राज्य सत्ताले जस्ता जस्ता खालका व्यवस्थाहरू निर्माण गरेका छन्, जस्ता जस्ता खालका तथ्य र तर्कहरू निर्माण गरेका छन्, जस्ता जस्ता खालका विचारहरू निर्माण गरेका छन्, जस्तो जस्तो खालको दर्शन र मान्यताहरू स्थापित गरेका छन्, त्यो भनेको मूलत पुँजीवादी व्यवस्थाको विचार, सिद्धान्त, दर्शन र व्यवस्थाहरू हुन्। ठीक त्यसरी नै हामीले के बुझ्नुपर्छ भने आज नेपालको सत्ताले, नेपालको व्यवस्थाले आज हामी जनजातिहरूमाथि, हामी जनजातिहरूलाई शोषण गरिएको छ, विभेद गरिएको छ भनेर बुझ्ने हो भने त्यो सिधा र प्रष्ट रूपमा आज हामी पुँजीवादको शोषणमा छौँ। आज हाम्रो एथनिक कल्चरहरू, आज हाम्रो एथनिक लाइभलीहुडहरू, आज हाम्रो एथनिक ट्रेडिसनहरू, एथनिक लाइफ स्टाइलहरू, हाम्रो जीवन पद्धतिहरू केले ध्वस्त पार्दैछ भनेदेखि आजको पुँजीवादले हो। तपाईँ आजको पुँजीवादलाई राम्रो ढङ्गले बुझ्न सक्नु भएन भने तपाईँले आफूमाथि भएको विभेद र शोषणलाई नै राम्रो ढङ्गले बुझ्न सक्नुहुन्न। र तपाईँले आजको पुँजीवादलाई जब राम्रो ढङ्गले बुझ्न सक्नुहुन्छ तब आफ्नो शोषण र विभेद पनि बुझ्न सक्नुहुन्छ र आफ्नो शोषण र विभेदका विरुद्धको सङ्घर्ष कता हो, कसका विरुद्धमा हो, कसको पक्षमा हो भन्ने कुरा तपाईँले प्रष्ट ढङ्गले बुझ्न पनि सक्नुहुनेछ। त्यसो हुँदा म के देख्छु भने आज हाम्रो जनजाति आन्दोलन कुनै न कुनै हिसाबले पुँजीवादको विरुद्धमा चाहिँ छ। केही हाम्रा विचारकहरू, आदिवासी जनजाति आन्दोलनका अभियन्ताहरू, केही चाहिँ माउथ स्पिकरहरू आजको विश्व पुँजीवादको चाहिँ उनीहरू विरोध गर्छन्। तर त्यो पुँजीवादको विरोध गर्दै गर्दाखेरि उनीहरू हाम्रो विकल्प समाजवाद हो वा हाम्रो वैकल्पिक विचार, पुँजीवाद विरुद्धको हाम्रो विचार चाहिँ मार्क्सवाद हो भनेर स्वीकार्न चाहिँ उनीहरूलाई गाह्रो हुन्छ। यो चाहिँ एकदमै ठुलो समस्या छ कि मार्क्सले मार्क्सवाद म तयार पार्छु है भनेर उनले चाहिँ यो विचार ल्याएका होइनन्। मार्क्सको अध्ययन, अनुसन्धान, विश्लेषणको केन्द्रीय कुरा चाहिँ पुँजीवाद थियो, तत्कालीन पुँजीवाद थियो। त्यो पुँजीवाद जसले त्यतिखेरको युरोपियन समाजमा जुन चरम शोषण र विभेदहरू सिर्जना गरेको थियो, जनताहरूको नारकीय जिन्दगीलाई चाहिँ उसले चाहिँ एकदमै नारकीय जिन्दगी जिउनको लागि श्रमिकहरूलाई विवश बनाइरहेको थियो। यो कारण के हो भनेर खोतल्दै जाँदा चाहिँ कार्ल मार्क्सले यो मुख्य कारण चाहिँ व्यवस्थाका रूपमा आजको पुँजीवाद हो भनेर उनले खुट्याए। र उनले पुँजीवादलाई बुझ्नका लागि जे अध्ययन गरे, 3 भोल्युमका पुँजी लेखे, आदि इत्यादि लेखे, त्यो भनेको त्यो समाजलाई बुझ्नको लागि उनले गरेका अनुसन्धानहरू हुन्। त्यो अनुसन्धानले के देखायो भन्दाखेरि आजको व्यवस्थाको रूपमा पुँजीवाद नै हामी श्रमिकहरूको शोषण र विभेदको मुख्य जरो हो, मुख्य सत्ता हो। त्यस कारणले गर्दाखेरि यो पुँजीवादलाई हामीले यसरी बुझ्नुपर्छ र हाम्रो सङ्घर्षको केन्द्र चाहिँ आजको पुँजीवादी व्यवस्था विरुद्ध हो। पुँजीवादी व्यवस्थालाई हामीले ढाल्न सकेनौँ वा पुँजीवादी व्यवस्थाका विरुद्ध हामी सङ्गठित र सङ्घर्षशील हुन सकेनौँ भने हाम्रा शोषणका दिनहरू समाप्त हुने छैनन् भनेर कार्ल मार्क्सको एकदम प्लेन आर्गुमेन्ट थियो। ठिक त्यसरी नै लेनिनले पनि रसामा चाहिँ म क्रान्ति गर्छु भनेर उनले पार्टी खोलेका होइनन्।
उनले त सुरुमा चाहिँ रसाको आजको समस्या के हो भन्दाखेरि रसाको आजको समस्या पुँजीवाद हो। त्यो पुँजीवाद कस्तो हो भनेर उनले अध्ययन गरे। रसाको पुँजीवादको परिस्थिति चाहिँ मार्क्सकालीन पुँजीवाद जस्तो थिएन। त्यो मार्क्सकालीन पुँजीवादभन्दा अलिक विस्तारित थियो। मार्क्सकालीन पुँजीवाद चाहिँ विशेष गरी चाहिँ त्यो सुरुवाती पुँजीवाद वा त्यो औद्योगिक उद्यमशील पुँजीवाद थियो। त्यो एउटा सर्टेन रिजन, सर्टेन एरिया, सर्टेन टेरिटोरीभित्र मात्रै त्यसले शोषणको प्रक्रियाहरूलाई चाहिँ चरम पारेको थियो। तर लेनिनको पालासम्म आइपुग्दाखेरि चाहिँ त्यो पुँजीवाद चाहिँ एकदम विस्तारित, एकदमै त्यसले चाहिँ एउटा एक हिसाबले भन्यो भने यो मार्क्स कम्युनिस्टको गोर्खेली भाषामा भन्यो भने त्यसले चाहिँ आफ्नो साम्राज्यवादी स्वरूप ग्रहण गरिसकेको थियो। त्यो साम्राज्यवादी पुँजीवाद चाहिँ लेनिन कालीन पुँजीवाद थियो। त्यो चाहिँ मार्क्सकालीन औद्योगिक वा उद्यमशील पुँजीवाद मात्रै थिएन। त्यसो हुँदा त्यो विस्तारित र त्यो साम्राज्यवादी पुँजीवादका विरुद्ध अब हामी के गर्ने भन्दाखेरि फेरि पनि हामी श्रमिकहरू, मजदुरहरू, त्यहाँका खेतमा काम गर्ने किसानहरू सङ्गठित हुनुको विकल्प छैन। हाम्रो सङ्घर्षको बाटो चाहिँ यही हो भनेर उनले प्रष्ट रूपमा खुट्याए र मार्क्सकालीन पुँजीवादभन्दा लेनिनकालीन पुँजीवादको विरुद्ध सङ्घर्ष गर्नको लागि अर्को एउटा स्टेप अप हुन जरुरी थियो। स्टेप अपको आवश्यकता थियो। त्यो स्टेप अपका आधारमा लेनिनले रसियामा क्रान्ति गरे। र यता माओको क्रान्ति, चिनको क्रान्ति हेर्ने हो भने फेरि त्यो चाहिँ रसियाको जस्तो पनि मेल खाँदैन र उता युरोपको जर्मन वा फ्रान्सको जस्तो, बेलायतको जस्तो पनि छैन। त्यसो हुँदाखेरि मार्क्सवाद चाहिँ के हो भने कुनै एउटा ठाउँ विशेषका लागि, हामी यो टाइम एन्ड स्पेसको जुन कुरा गर्छौँ, कुनै एउटा ठाउँ विशेषको लागि, कुनै एउटा समय विशेषको लागि उत्पादन गरिएको विचार वा विधि होइन। मार्क्सवाद चाहिँ एउटा त्यस्तो विधि हो जसले विश्व समाजलाई नै जहाँ मानव समाज छ, जहाँ मानव सभ्यता छ, त्यो मानव समाज भएका ठाउँमा नै यसले चाहिँ त्यो समाजको घटनाहरूलाई हेर्न, समाजको घटनाहरूलाई बुझ्न, शोषण र विभेदको प्रक्रियालाई खुट्याउन, यसलाई विश्लेषण गर्न र ती मान्छेहरूलाई सचेत बनाउँदै, विचारधारात्मक रूपले प्रष्ट बनाउँदै उनीहरूलाई सङ्गठित र सङ्घर्षशील बनाउनको लागि सहयोग गर्ने अथवा त्यसलाई प्रष्ट पार्ने एउटा विधि हो, एउटा पद्धति हो। त्यसो हुँदा तपाईँले आज नेपालको जनजाति आन्दोलनलाई, जनजातिमाथि भएको विभेद र शोषणको प्रक्रियालाई बुझ्नको लागि पनि तपाईँले मार्क्सवादलाई चाहिँ डिनाइ गर्नुभयो भने, मार्क्सवादलाई चाहिँ इग्नोर गर्नुभयो भने तपाईँको बुझाइ चाहिँ तथ्यपरक हुँदैन। तपाईँको बुझाइ, तपाईँको आन्दोलनको प्रक्रिया, स्वरूप चाहिँ तथ्यपरक हुँदैन र यसले सही निष्कर्ष र सही मार्गमा पनि तपाईँले पुर्याउँदैन। तपाईँ त्यसो हुँदा पुँजीवादको विरोध गर्दै हुनुहुन्छ भने तपाईँ समाजवाद चाहिँ होइन है, पुँजीवादको चाहिँ विरोध गर्ने, तर हाम्रो बाटो समाजवाद चाहिँ होइन है, अथवा हाम्रो बाटो चाहिँ मार्क्सवाद होइन है भन्नुहुन्छ भने त्यो नै तपाईँको सबैभन्दा ठुलो समस्या हुन्छ। जसरी दर्शनको आधारमा कि त तपाईँ अध्यात्मवादी हो, तपाईँले जे बात भन्नुहोस्, जे सिद्धान्त भन्नुहोस्, त्यसको मूल रूप कि त त्यो अध्यात्मवाद नै हो कि त त्यो भौतिकवाद नै हो। ठिक त्यसरी नै आज विश्व राजनीतिक व्यवस्थामा, विश्व राजनीतिक सङ्घर्ष र आन्दोलन र लडाइँहरूमा कि त तपाईँ पुँजीवादी नै हो, कि त तपाईँ पुँजीपति नै हो, कि त तपाईँ मार्क्सवादी नै हो, वा तपाईँ समाजवादी नै हो। समाजवादमा पनि विभिन्न धाराहरू छन्। तपाईँले फेबियन सोसियलिजम वा डेमोक्रेटिक सोसियलिजम वा आदि इत्यादि भन्नुहोला। तर आज विश्व समाजमा डेमोक्रेटिक सोसियलिजम वा फेबियन सोसियलिजमहरू किन मुर्झाएर बसेका छन्? किन तिनीहरूले लगभग आफ्नो औचित्य समाप्त पार्ने बाटोमा लाग्दैछन्? तिनीहरूले आफ्नो औचित्य आज किन पुष्टि गर्न सकिरहेका छैनन् भन्दाखेरि उनीहरूले मार्क्सवादको बाटो पनि समात्न सकेनन्। मार्क्सवादको बाटो समात्दाखेरि चाहिँ अराजकतावादी होला भन्ने चिन्ता थियो र यता पुँजीवादको शोषण र विभेदलाई पनि उनीहरूले चाहिँ स्वीकार्न सकिरहेका थिएनन्। त्यसो हुँदाखेरि सबैभन्दा उनीहरूको ठुलो समस्या चाहिँ वैचारिक समस्या थियो। कि तपाईँ आज स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, विचार दर्शनको तहमा हेर्नुहुन्छ भने तपाईँ कि त अध्यात्मवादी नै हो कि त तपाईँ भौतिकवादी नै हो। राजनीतिक व्यवस्थाका हिसाबले वा राजनीतिक लडाइँका हिसाबले तपाईँ कि त पुँजीवादी नै हो कि त तपाईँ मार्क्सवादी नै हो। योभन्दा अरू कुनै ग्रे एरिया छ? मलाई त्यस्तो लाग्दैन। यदि त्यो ग्रे एरिया यदि कसैले क्रिएट गर्न खोजिरहेको छ भने अल्टिमेटली त्यो ग्रे एरिया पनि कि रेड हुन्छ कि ब्ल्याक नै हुन्छ। त्यसो हुँदाखेरि त्यो ग्रे एरिया लामो समय रहँदैन। ग्रे एरिया राख्नको लागि विभिन्न खालका
विचारकहरूले धेरै प्रयास गरे, धेरै सङ्घर्ष गरे, तर दुःखको कुरा के छ भने उनीहरूका सङ्घर्ष र उनका प्रयासहरू समयक्रमसँगै उनीहरूकै जीवनकालमा कि त उनीहरूका मृत्युपछि ती सबै विचारहरू, ती सबै सङ्घर्षका उपजहरू समाप्त भएर गएका छन्। तपाईँले यो अफ्रिकाको एउटा घाना भन्ने देशको राष्ट्रपति क्वामे एन्क्रुमा भन्नेको बारेमा तपाईँले कति सुन्नु भएको छ? क्वामे एन्क्रुमा पुँजीवादको एकदम चरम विरोधी थिए। पुँजीवादले अफ्रिकी मुलुकहरूमा गरेका शोषणहरूको, विभेदहरूको, अफ्रिकी जनताहरूमाथि गरेका नरसंहारहरूको यसको एकदम उनी विरोधी थिए र उनले आफूलाई समाजवादी हुँ भन्ने जस्तो पनि कुरा गर्थे। तर उनले आफूलाई प्रष्ट ढङ्गले मार्क्सवादी हुँ चाहिँ भन्न उनले सकिरहेका थिएनन्, अथवा उनले मार्क्सवाद र समाजवादलाई अलिअलि स्वीकार्न चाहिँ खोज्थे। तर उनले त्यो मार्क्सवाद वा समाजवादको दार्शनिक मान्यतालाई उनले त्यही हिसाबले स्वीकार्दैन थिए कि उनी चाहिँ फेरि क्रिस्चियनिटी पनि मान्थे। उनले क्रिस्चियनिटी पनि मान्ने अनि समाजवाद पनि मान्ने, यस्तो सम्भव हुने थिएन। समयक्रममा के भयो भन्दाखेरि जब उनलाई चाहिँ अपदस्थ गरियो, उनको सत्ता गुम्यो, समयक्रमसँगै उनी त्यहाँको सत्ताबाट बाहिरिएपछि उनले विचारको तहबाट र त्यो समाजलाई नेतृत्व गर्ने तहबाट पनि उनी वञ्चित भए र समयक्रममै उनले आफ्नो जीवनकालमै उनले के स्वीकार गरे भने क्वामे एन्क्रुमाले कि मैले समयमै मार्क्सवाद र समाजवादको प्रष्ट बाटो अँगाल्न नसक्दाखेरि आज घाना फेरि पनि त्यही दुष्चक्रमा फस्न पुग्यो जुन दुष्चक्रबाट मैले निकाल्न चाहेको थिएँ। जुन शोषण, विभेद र नरसंहारबाट मैले घानालाई निकाल्न खोजेको थिएँ, आज फेरि घाना त्यही बाटोमा पुग्यो, त्यही दुष्चक्रमा गएर फस्यो। त्यो किन त्यसरी फस्यो भन्दाखेरि समयमै, जतिखेर मेरो समय थियो त्यो समयमा मैले मार्क्सवादलाई बुझ्न इन्कार गरेँ, मार्क्सवादबाट म हच्केँ वा मार्क्सवादलाई मैले एक्सेप्ट गर्न सकिनँ। त्यो नै मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल थियो भनेर उनले अन्तिममा आत्मलाभ गरेका थिए। त्यसो हुँदाखेरि आज हाम्रो जनजातिको आन्दोलनलाई, आज हामी दलितको आन्दोलनलाई, आज हाम्रो मधेसको आन्दोलनलाई, आज हाम्रो महिलाको आन्दोलनलाई, आज हाम्रो अल्पसङ्ख्यकको आन्दोलनलाई, यो यो समुदायहरूमाथि भएका शोषण र विभेदको घटनाहरूलाई, परिस्थितिहरूलाई तपाईँले मार्क्सवादी ढङ्गबाट बुझ्नुभयो भने, भौतिकवादी ढङ्गबाट बुझ्नुभयो भने तपाईँ सही बाटोमा हुनुहुन्छ। तपाईँको लडाइँ र सङ्घर्षको स्वरूप विस्तारित पनि हुन्छ र त्यसले समयक्रममा त्यसले जित पनि हासिल गर्छ। त्यो आन्दोलनले आफ्नो औचित्य पुष्टि पनि गर्छ। तर तपाईँले मार्क्सवादतिर ढल्किन चाहिँ तपाईँ अल्मलिनु भयो, हिचकिचाउनु भयो, अथवा तपाईँलाई चाहिँ अरुचि जस्तो भयो भनेदेखि चाहिँ फेरि पनि तपाईँको आन्दोलनले सिसिफस्कै नियति बोक्छ। आज हाम्रो मधेसको आन्दोलन, जनजातिको आन्दोलन, दलित आन्दोलन, यी सबै आन्दोलनहरू किन आज फेरि डिफेन्सिभ भएको छ? किन भन्दा हामीले खास समयमा, खास अवस्थामा सही विचार, सही दर्शनलाई नै हामीले अङ्गीकार गर्न देखेका छौँ। अङ्गीकार गर्न चाहिँ नसकेका कारणले यो देखेका छौँ, यो भोगेका छौँ। यो अवस्थाहरूलाई हामीले चाहिँ स्वीकार्न परिरहेको छ। यो चाहिँ हामीले एकदम प्रष्ट ढङ्गले बुझ्नुपर्छ। अर्को कुरा के देख्छु म भनेदेखि मार्क्सवादलाई वा समाजवादलाई, विशेष गरी मार्क्सवादी समाजवादलाई भनौँ न, मार्क्सवादलाई डिनाइ गर्ने वा यसलाई एक हिसाबले भन्ने भनेदेखि चाहिँ डिस्क्रेडिट गर्ने काम राजनीतिक हिसाबले गर्ने गरिन्छ। तर मार्क्सवाद राजनीतिक टुल्स मात्रै होइन, यो चाहिँ तपाईँको जीवन पद्धतिलाई बुझ्ने एउटा विधि पनि हो। मैले बारम्बार यो भन्दै आएको छु कि मार्क्सवाद एउटा पोलिटिकल टुल मात्रै होइन है, पोलिटिकल आइडियोलोजी मात्रै होइन, यो त तपाईँको लाइफ फिलोसफी पनि हो। लाइफ फिलोसफीलाई तपाईँले कसरी अन्डरस्ट्यान्ड गर्नुहुन्छ भन्ने कुरा वा यो पक्ष पनि हो। विश्व कम्युनिस्ट आन्दोलनमा एकाध केही जस्तो स्टालिन वा पोलपोट वा खमेरुज आदि इत्यादिलाई देखाएर समग्र कम्युनिस्ट आन्दोलन वा मार्क्सवादी आन्दोलन नै एकदमै खराब हो भन्ने जस्तो तर्कहरू पनि गरेको सुनिन्छ। नेपालमै पनि तपाईँले हेर्नुहोस्, आजको कमरेड ओली वा कमरेड प्रचण्डहरूलाई हेरेर देखाएर हेर तिमीहरूको मार्क्सवाद, हेर तिमीहरूको समाजवाद भन्ने जस्तो तर्कहरू पनि देखिन्छ। तर समग्र मार्क्सवाद र समग्र कम्युनिस्ट आन्दोलन स्टालिन, पोलपोट वा खमेरुजहरूलाई देखाएर वा नेपालमा कमरेड ओली वा कमरेड प्रचण्डहरूलाई देखाएर मात्रै
समग्र मार्क्सवादको मूल्याङ्कन हुन्छ वा मार्क्सवादी विचार र दर्शनको औचित्यता समाप्त हुन्छ, त्यस्तो चाहिँ हामीले सोच्नु हुँदैन। त्यस्तो चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन। जति जति विश्वमा मार्क्सवादी भनिएका वा कम्युनिस्ट भनिएका सत्ताहरू ढले, तर मार्क्सवादले आफ्नो सान्दर्भिकतालाई चाहिँ अझ बढी बलियो बनाउँदै गएको छ, अझ बढी गहिरो बनाउँदै गएको छ। त्यसो हुँदा हाम्रो जनजातिको आन्दोलन, जनजातिको मुद्दा, जनजातिको शोषण र विभेदको प्रक्रियालाई पनि तपाईँले मार्क्सवादी ढङ्गबाट बुझ्नुभयो भने मात्रै तपाईँ सही बाटोमा, सही बुझाइमा हुनुहुन्छ भनेर बुझ्नुपर्छ। होइन भने हाम्रा आन्दोलनहरू बतासिन्छन्, हाम्रा आन्दोलनहरूले चाहिँ सही बाटो समात्न सक्दैन। जस्तो कि एकजना निल डिग्रास टाइसन भन्ने एकजना भौतिक शास्त्री छन्। उनी के भन्छन् भने जबसम्म तपाईँले आफ्नो ज्ञानले भ्याउँछ तबसम्म तपाईँले त्यो ज्ञानको आधारमा, तपाईँले तथ्यका आधारमा घटनाहरूलाई हेर्नुहुन्छ। तर जब तपाईँले आफ्नो ज्ञानलाई चाहिँ एउटा सीमामा गएर समाप्त भएको पाउनुहुन्छ, तब चाहिँ तपाईँले ईश्वरलाई पुकार्न थाल्नुहुन्छ भन्छ कि। यसको अर्थ के हो भनेदेखि हामीले हाम्रो ज्ञान वा ज्ञानको समाप्ति भयो अथवा हाम्रो ज्ञानले यति मात्रै बुझ्यो है भन्ने आधारमा अब ईश्वर खडा हुँदैन। त्यो ज्ञानलाई फेरि अर्कोले बोकेर हिँड्छ, अर्कोले त्यसलाई फेरि समातेर हिँड्छ, अथवा अर्कोले त्यसलाई अझ बढी सप्लिमेन्ट गर्दै जान्छ। त्यसो हुँदा आफ्नो ज्ञानको सीमितताका आधारमा अब चाहिँ यो बुझ्न सकिएन, यो थाहा पाउन सकिएन, त्यसो हुँदाखेरि अब यो चाहिँ भगवान् ईश्वर जाने भन्ने चाहिँ हुँदैन। त्यसो हुँदा म के भन्छु भने यो विषयमा चाहिँ हाम्रो आजको आदिवासी जनजातिको विषयलाई, मुद्दालाई बुझ्नको लागि तपाईँ हामीले बुझ्न नसकेका घटनाहरूलाई, तपाईँ हामी अल्मलिएका परिस्थितिहरूलाई अब कुनै ईश्वरले आएर यसलाई बोकिदिँदैन। यसलाई बोक्ने तपाईँ हामीले नै हो। तपाईँ हामीले नै यसलाई चाहिँ अगाडि बढाउने हो भने तपाईँ हामीले आफ्नै ज्ञानलाई अगाडि बढाउने हो। यसको मतलब तपाईँ हाम्रो ज्ञान जति सीमित हुन्छ त्यति नै हामी हाम्रो आन्दोलनहरूलाई, हाम्रो सङ्घर्षको विषयहरूलाई चाहिँ अलिकति कमजोर अथवा अलिकति अल्मलिने अवस्थामा पुर्याउँछौँ। मेरो बुझाइ चाहिँ यस्तो छ। त्यसो हुँदा अब लगभग 1 घन्टा भयो मैले आफ्नो कुराहरू राखेको। मैले बेसिकली यो दुईटा पाटोमा कुरा गरेँ कि आजको हाम्रो यो बहस वा विमर्शको पाटो बेसिकली जनजातिको मुद्दालाई र मार्क्सवादलाई हामीले दुईटा आधारमा बुझ्छौँ। एउटा दर्शनको आधारमा र अर्को दर्शनले निश्चित गरेको राजनीतिका आधारमा। किनभने आज हामी अलि बढी चाहिँ अझ बढी चाहिँ हामी चाहिँ आज अल्मलिएको अथवा अझ बढी हामी चाहिँ इन्फ्लुएन्स भएको पक्ष चाहिँ राजनीति हो। तर राजनीतिलाई नै तपाईँले दार्शनिक हिसाबले बुझ्न सक्नु भएन भने, मैले सुरुमा पनि भने कि हामीले दार्शनिक र सैद्धान्तिक आधारमा राजनीतिलाई बुझ्न सकेन भने त्यो राजनीति चाहिँ अल्टिमेटली गएर अल्मलिन्छ अथवा त्यसले सेटब्याक खान्छ। आजको हाम्रो आन्दोलन, आजको हाम्रो मुद्दा, आजको हाम्रो शोषण र विभेदको प्रक्रियाहरू, यो विषय चाहिँ यस्तो हुन्छ। त्यसो हुँदाखेरि जस्तो तपाईँले मार्क्सवाद भन्ने बित्तिकै अथवा तपाईँले प्रकृतिवादी हौँ हामी जनजाति भन्ने बित्तिकै त्यो प्रकृतिवादको पनि दार्शनिक मान्यता चाहिँ के हो भनेर हामीले प्रश्न हुनुपर्छ। म यो भन्दैन कि हामी जनजातिका सबै मुद्दाहरू मार्क्सवादले सम्बोधन गर्छन्, हामी जनजातिका सबै विषयहरू मार्क्सवादले समेट्छन्, म यसो चाहिँ भन्दिनँ। तर हामी जनजातिको आधारभूत मुद्दाहरूलाई बुझ्नको लागि मार्क्सवादले हामीलाई कन्ट्रिब्युट गर्छ, योगदान दिन्छ। मैले बारम्बार भन्दै आएको छु कि यो भनाइको दौरानमा पनि मैले धेरैचोटि भन्दै आएको छु कि मार्क्सवादी आन्दोलनको समग्र विषय मार्क्सवादले बोक्दैन। किनभने कहिलेकाहीँ त के सुनिन्छ भने मार्क्सले चाहिँ यो नेपालको जनजातिको बारेमा नलेखेका हुनाले हुँदैन, नेपालको जनजातिको मुद्दा चाहिँ मार्क्सवादले सम्बोधन गर्दैन भन्ने जस्तो पनि सुनिन्छ। तर वस्तुतः त्यस्तो होइन। मार्क्सले सबै समाजको, सबै कम्युनिटीका विषयलाई उनले अध्ययन गरेका थिए, यस्तो पनि होइन। तर आधारभूत समाजको मुद्दाहरूलाई, आधारभूत समाजका शोषण र विभेदहरूलाई भने कार्ल मार्क्सले राम्रैसँगले मुटु छामेका थिए। त्यसो हुँदा म यति चाहिँ भन्छु कि हाम्रो आन्दोलन, आदिवासी जनजातिका आन्दोलन हिजो जुन हिसाबले चाहिँ एउटा चरणमा पुगेको थियो, त्यो जसरी बिस्तारै धक्का खाँदै आज चाहिँ एउटा रक्षात्मक अवस्थामा छ, यसलाई फेरि पनि हामीले उठाउनको लागि वा बुझ्नको लागि यो बुझ्ने दौरानमा
के खालको परिस्थितिहरू निर्माण हुन्छ त्यो त बुझ्ने धोरणले नै तय गर्छ। तर त्यसको लागि चाहिँ हाम्रो लागि चाहिँ मार्क्सिजम चाहिँ एउटा एप्रोप्रिएट टुल हुन्छ भन्ने मलाई लाग्छ, एउटा सही वैचारिक हतियार हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। किनभने जीवन दर्शनकै आधारमा हामी आदिवासी जनजातिहरू चाहिँ साम्यवादी पनि हौँ, हामी भौतिकवादी पनि हौँ, हामी प्रकृतिवादी हौँ। हामी प्रकृतिवादी हौँ भन्नुको मतलब हामी भौतिकवादी हौँ र हाम्रो जीवन पद्धति हिजोदेखि आजसम्म पनि हाम्रो जनजातिको समुदायमा एक तहको समाजवादकै अभ्यास पनि कतिपय हाम्रो समुदायमा अहिले पनि जीवितै छ। त्यो हाम्रो जुन भेजा प्रथा भनिन्छ, भेजा प्रथामा चाहिँ त्यो नाफा हुँदैन। जुन हाम्रो मगर समुदायको भेजा प्रथा छ, मगर समुदायको भेजा प्रथामा चाहिँ त्यो पछि हाम्रो पूर्वतिर पनि अपनाइयो कि त्यहाँ चाहिँ नाफा हुँदैन। त्यहाँ चाहिँ सबैले समान रूपले समान भाग समान अंशका आधारमा त्यो चिजलाई चाहिँ हामीले उपभोग गरिन्छ। र अहिले पनि हामी जनजातिहरूकोमा लैङ्गिक विभेद यो हाम्रो हिन्दू समाजमा भन्दा, हिन्दू समुदायमा भन्दा हामी जनजातीय समुदायमा लैङ्गिक विभेद एकदमै कम छ। अथवा त्यहाँभित्र पनि हाम्रो आजको सामाजिक व्यवस्थाले निर्माण गरेका धेरै चिजहरूबाट प्रभावित त छौँ हामी। धेरै चिजहरूको त्यहाँ पनि समस्याहरू त जोडिएको छ। तर जुन हिसाबले महिला र पुरुष बिचको विभेद छ हिन्दू समुदायमा, हाम्रो समुदायमा चाहिँ त्यो विभेदको मात्रा चाहिँ निकै कम छ। र त्यसरी नै हाम्रोमा सम्पत्ति सम्बन्ध पनि अरू समुदायको भन्दा, विशेष गरी हाम्रो नेपालमा भएको हिन्दू समुदाय हो, त्यो हिन्दू समुदायको भन्दा हाम्रोमा चाहिँ सम्पत्ति सम्बन्ध चाहिँ अरूको भन्दा अलि बढी लिबरल नै छ। त्यसमा यो राज्य व्यवस्थाका विभिन्न कानुन नियम, यसका चाहिँ संवैधानिक प्रावधान आदि इत्यादिबाट हामी पनि प्रभावित त छौँ। अथवा त्यो कानुन नियम ऐनहरूलाई त हामी पनि पालना गर्नु हाम्रो बाध्यकारी परिस्थिति छ। तर अभ्यासका हिसाबले, प्र्याक्टिसका हिसाबले हाम्रोमा सम्पत्ति सम्बन्ध पनि, जनजाति समुदायमा सम्पत्ति सम्बन्ध पनि आधारभूत तहले चाहिँ समाजवादी नै देखिएको छ। त्यसलाई नै चाहिँ हामीले खासमा बचाउनु पर्नेछ, त्यसलाई नै अझ बढी हामीले चाहिँ स्थापित गर्नुपर्ने छ, म त्यस्तो देख्छु। हाम्रो यो जनजातिको मुद्दा हिन्दू समुदायको जातिवाद जस्तो मात्रै पनि छैन। जस्तै हिन्दू समुदायमा सबैभन्दा बढी शोषित समुदाय, विभेदमा भएको समुदाय भनेको दलित समुदाय छ। त्यो दलित समुदायलाई भोग्ने जुन त्यो हाइरार्कीबाट भोग्ने जुन खालको चाहिँ विभेद र शोषणको स्वरूप छ, हामी जनजातिहरूमा चाहिँ त्यस्तो छुवाछुतको प्रथा, शोषण र विभेदको प्रथा चाहिँ हामी जनजातिभित्रैको कम्युनिटीमा चाहिँ त्यस्तो छैन। त्यो पनि हाम्रो लागि चाहिँ एउटा प्रगतिशील पक्ष हो, जसले हामीलाई अझ बढी समाजवादी, अझ बढी मार्क्सवादी बन्नको लागि चाहिँ हामीलाई सहयोग नै गरेको म देख्छु। अथवा त्यसलाई त्यस्तो हुनको लागि पनि एउटा अनुकूल परिस्थिति हाम्रो समुदायमा छ भन्ने पनि म देख्छु। त्यसो हुँदा हाम्रो जनजाति वा मार्क्सवादी आन्दोलनले, हाम्रो जनजाति वा आदिवासी आन्दोलनले मार्क्सवादलाई डिनाइ गरेर वा मार्क्सवादबाट आइसोलेट भएर आफ्नो शोषण र विभेदको स्वरूपलाई चाहिँ अगाडि बढाउन सक्छ वा त्यसका विरुद्धमा लड्न सक्छ भनेर सोचियो भनेदेखि चाहिँ अलिकति सही बुझाइमा हामी हुँदैनौँ। मैले फेरि पनि भने फिलोसफीमा र पोलिटिकल सिस्टममा, राजनीतिक व्यवस्था र दर्शनमा चाहिँ देयर इज नो ग्रे एरिया। यदि कसैले ग्रे एरिया खडा गर्न खोजेका छन् भने पनि त्यो उनीहरूको अल्पज्ञानको, अल्प बुझाइको दुःख हो। त्यसरी नै यसलाई हामीले बुझ्नुपर्छ भन्ने म ठान्छु। र किन यो मार्क्सवादी दर्शन अनुरूप हाम्रो जनजाति आन्दोलनलाई बुझ्नुपर्छ भन्ने म किन पनि यसरी भन्छु भने आजसम्म विश्व समाजमै दार्शनिक हिसाबले भन्नुहोस् या राजनीतिक विचारधाराको हिसाबले भन्नुहोस्, शोषण र विभेदको, मान्छेले मान्छेमाथि गर्ने शोषण र विभेदको विरुद्ध यदि कुनै त्यस्तो वैचारिक हतियार जो सबै ठाउँका लागि, अधिकांशतः समाजका लागि उपयोगी छ भने त्यो मार्क्सवाद नै हो। अथवा कार्ल मार्क्सले, एङ्गेल्सहरूले जे कुरा गरे, जे लेखे, जे बोले, जे भने
जे यो समाजलाई दिए ती सबै चिजहरू मूल रूपमा केन्द्रीय रूपमा के कुरासँग जोडिएको छ भन्दाखेरि त्यो चाहिँ मान्छेले मान्छेमाथि गर्ने शोषण र विभेदको विरुद्धको विचार हो। शोषण र विभेद मान्छे मान्छे बिचमा हुनु हुँदैन। त्यो कुनै तन्त्रका आधारमा, कुनै त्यो व्यवस्थाका आधारमा, त्यो कुनै दर्शनका आधारमा वा कुनै त्यो आर्थिक राजनीतिक सामाजिक आधारमा त्यो चाहिँ गलत छ भनेर यदि आजसम्म त्यो हाई साउन्ड त्यो इन्टेन्सिटीका साथ विश्व समाजलाई भनेका छन् भने त्यो मार्क्स एङ्गल्सहरूले नै हुन्। ठिक त्यसरी नै आज विश्व समाजमा जुन जुन शोषण र विभेदका आन्दोलनहरू छन्, चाहे त्यो तपाईँले काला जातिको आन्दोलन भन्नुहोस्, चाहे त्यो जनजातिको आन्दोलन भन्नुहोस्, चाहे त्यो आदिवासी वा दलितको आन्दोलन भन्नुहोस्, चाहे त्यो महिलाको आन्दोलन भन्नुहोस् वा आदि इत्यादि, त्यो आन्दोलनहरू के हो भन्दाखेरि मान्छेले मान्छेमाथि गरेको शोषण र विभेदको आन्दोलन हो, विभेद विरुद्धको आन्दोलन हो। भने जुन मान्छेले मान्छेमाथि गर्ने शोषण र विभेद विरुद्धको आन्दोलन छ त्यसलाई नै कार्ल मार्क्सहरूले कन्ट्रिब्युट गर्नको लागि आफ्ना आर्गुमेन्टहरू अगाडि बढाएका हुन्। त्यसो हुँदा म के देख्छु भने जनजातिको मुद्दा यदि शोषण र विभेद विरुद्धको आन्दोलन हो भने त्यो राज्य व्यवस्थाले जनजातिहरूमाथि गरेको बहिष्करण विरुद्धको आन्दोलन हो भने त्यसलाई सही ढङ्गले बुझ्नको लागि चाहिँ मार्क्सवादी पद्धतिले नै सहयोग गर्छ, म यसो भन्छु। अब आज समय अलिक बढी लामो भइसक्यो, म छुट्याउने प्रयासमा छु। अब म लगभग 4-5 मिनट कुरा गर्छु कि दर्शनको तहमा हामीले यति कुरा गऱ्यौँ र राजनीतिक कुरामा यति कुरा गऱ्यौँ भने आजको हाम्रो नेपालमा चलिरहेको जनजातिहरूको आन्दोलन विभिन्न हिसाबले स्क्याटर फर्ममा छ, विभिन्न हिसाबले छरिएको छ। तपाईँले आज लिम्बुवानको कुरा गर्नुहोस्, तपाईँले आज खम्बुवानको कुरा गर्नुहोस्, तपाईँले आज तमुवान वा मगरातको कुरा गर्नुहोस् वा तामसालिङको कुरा गर्नुहोस् वा आदि इत्यादि कुरा गर्नुहोस्, यो सबै आन्दोलनहरूलाई हामीले एउटा इन्टिग्रेट फर्ममा, एउटा एकीकृत रूपमा अगाडि बढाउन सकेनौँ भने फेरि पनि त्यो एउटा सामान्य रूपमा राजनीतिमा भनिन्छ नि फुटाउरा शासन गरेको नीति, फुटाउरा राज गरेको नीति, त्यो नीतिको चाहिँ हामी चाहिँ शिकार हुनेछौँ। आज म कतिपय देख्छु पूर्वतिर, हाम्रो पूर्वमा चाहिँ हामी किराँत होइनौँ, हामी चाहिँ लिम्बू छुट्टै हौँ, राई छुट्टै हुन्, किराँत भनेको चाहिँ हामी कोही किराँतभित्र अट्छौँ, कोही किराँतभित्र अट्दैनौँ भन्ने जस्तो पनि म देख्छु। यस्तो खालको बहसहरू पनि म सुन्छु। यसका सांस्कृतिक, यसका जीवन दर्शन, जीवन सभ्यताका विभिन्न पाटो र अंशहरू छन्, हुन्छन्, तर हामी बिचमा चाहिँ आइसोलेट हुने वा हामी बिचमा चाहिँ डिफ्रेन्सिएट हुने, हामी बिचमा चाहिँ फरक वा विभिन्न रूपहरू बन्ने राजनीतिक हिसाबले भन्दा हामीले चाहिँ राजनीतिक हिसाबले एकीकृत हुने बाटो नै रोज्नुपर्छ। जीवन सभ्यताका हिसाबले त हामी फरक छौँ, सांस्कृतिक संस्कारका हिसाबले पनि हामी फरक छौँ, कसैले के गर्छौँ होला, कसैले के गर्छौँ होला, तर हाम्रो संस्कार र रीतिरिवाजहरू फरक छन् भन्दैमा हामीले राजनीतिक मान्यता वा राजनीतिक लडाइँमा चाहिँ हामी फरक हुन थाल्यौँ भनेदेखि हामी चाहिँ हाम्रो आन्दोलनले चाहिँ खास सफलता हासिल गर्दैन। हामीले फेरि के कुरा प्रश्न हुनुपर्छ भने हामी जनजातिहरूले राज्य व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्दै गर्दाखेरि, राज्य व्यवस्थाले हामीमाथि गरेको बहिष्करण, हामीमाथि गरेको शोषण र विभेदका विरुद्ध लड्दै गर्दाखेरि खास कुनै जात विशेषका विरुद्ध लडिरहेछौँ है भन्ने बुझाइ चाहिँ हामीमा हुनु हुँदैन। यदि त्यस्तो बुझाइ छ भने त्यो चाहिँ एकदमै गलत बुझाइ हो। बिचमा त्यस्तो केही खालको अलिक भड्काउ खालका आन्दोलनमा नाराहरू पनि लागे भन्ने सुनियो। त्यस्तो आन्दोलन, त्यस्तो नाराहरूले चाहिँ हाम्रो आन्दोलनलाई सपोर्ट गर्दैन, बरु हाम्रो आन्दोलनलाई चाहिँ अझ विग्रहको बाटोमा लान्छ, हाम्रो आन्दोलनलाई चाहिँ अझ कलुषित बनाउने बाटोमा लान्छ। यो कुरामा हामी प्रष्ट हुनुपर्छ। हामी जनजातिले आफ्नो अधिकारको माग गर्दै गर्दा, हामीले आफूमाथि, आफ्नो समुदायलाई पारिएको बहिष्करणको विरुद्ध कुरा गर्दै गर्दा, हामीले चाहिँ जनजातिमाथि भएको शोषण र विभेदका विरुद्धको कुरा गर्दै गर्दाखेरि अर्को जात विशेष वा भनौँ न बाहुन वा क्षेत्री वा अर्को समुदायका विरुद्ध हाम्रो सङ्घर्ष हो भन्ने बुझ्नु हुँदैन। हामीले त आजको राज्य व्यवस्थाले जस्ता खालका व्यवस्थाहरू निर्माण गरेको छ त्यो व्यवस्थाले चाहिँ हामीलाई बहिष्करणमा पार्यो,
त्यो व्यवस्थाले चाहिँ हामीलाई शोषण र विभेदमा पार्यो भन्ने हाम्रो बुझाइ हुनुपर्छ। जस्तो कि कार्ल मार्क्सले विभिन्न ठाउँमा, बेल्जियममा त उनी अलिकति थोरै समय बसे, पछि उनी जर्मनमा पनि आए, पेरिसमा बसे, विशेष गरी बेलायतमा बसे। यी ठाउँहरूमा जाँदाखेरि त्यहाँका मजदुरहरूसँग उनले चाहिँ सङ्गत गरे, ती मजदुरहरूलाई उनले चाहिँ अवेर गराए, ती मजदुरहरूलाई उनीहरूले मार्क्सले चाहिँ विचारले चाहिँ आलोकित गराउने काम पनि गरे। त्यहाँनिर ती मजदुरहरू जो कारखानामा काम गर्थे, त्यो कारखानामा भएको शोषण र विभेदका विरुद्ध त्यहाँनिर विभिन्न ठाउँमा विभिन्न खालका सङ्घर्षहरू पनि भइरहेका थिए। ती सङ्घर्षहरूलाई मार्क्सले हेर्दै थिए। तर कतिपय ठाउँमा के देखियो भन्दाखेरि कारखानाको मजदुरले गरेको सङ्घर्ष लडाइँ चाहिँ कारखानाको मालिकको हत्या गर्ने, मालिकलाई सिद्ध्याउने, मालिकलाई लखेट्ने, कारखानाको मालिकलाई लखेट्ने, कारखानाको मालिकलाई मार्ने, हत्या गर्ने जस्ता आन्दोलनहरू देखिए। कारखानाको मालिकलाई हत्या गरेर कारखानाको मालिकलाई लखेटेर के भयो त भन्दाखेरि त कारखाना बन्द भयो। कारखाना बन्द भएपछि फेरि के भयो भन्दाखेरि त मजदुरले रोजगारी गुमायो। भोकै त को भयो भन्दाखेरि फेरि मजदुरै भयो। यसले चाहिँ के गर्यो भन्दाखेरि मजदुरको आन्दोलनलाई विचारधारात्मक रूपले अगाडि बढाउन सकेन, विचारधारात्मक रूपले प्रष्ट पार्न सकेन। त्यसकारणले गर्दाखेरि त्यस्ता मजदुर आन्दोलनहरू असफल भए। र मार्क्सले के भने भन्दा, हेर मजदुर साथी हो, तिमीहरूको लडाई यो एउटा कारखानाको मालिक विरुद्ध होइन, यो एउटा कारखानाको मालिकले तिमीहरूमाथि गरेको शोषण र विभेदको विरुद्धको लडाई मात्रै होइन। वस्तुतः मजदुरहरूको लडाई यी मालिकहरूले श्रमिकहरूमाथि शोषण गर्न पाउने आजको जे खालको राज्य व्यवस्था छ, लडाई चाहिँ त्यो व्यवस्थाका विरुद्ध हो, त्यो राज्य व्यवस्थाको विरुद्ध हो। मजदुर साथी हो, हाम्रो लडाई एकाध मालिकका विरुद्ध होइन है। हाम्रो लडाई चाहिँ यी मालिकहरूले शोषण गर्न पाउने जे खालको कानुनी संवैधानिक व्यवस्था राज्यले निर्माण गरेको छ हो, राज्यले निर्माण गरेको यस्ता संवैधानिक कानुनी व्यवस्थाका विरुद्ध हो, मतलब आजको राज्य व्यवस्थाको विरुद्ध हो। सिधा सिधा रूपमा एकाध मालिकका विरुद्ध होइन। मालिकलाई सिद्ध्याउनुमा हाम्रो क्रान्ति सिद्धिँदैन भनेर कार्ल मार्क्सले प्रष्ट भने। ठिक त्यसरी नै हामी जनजातिहरूले हाम्रो माग, हाम्रो दाबी गर्दै गर्दाखेरि अर्कोको खोज्ने कुरा होइन, अर्कोलाई चाहिँ खुम्च्याउने होइन। हामीले त आजको समाजको बराबरको हिस्साको भागीदारी, बराबरको हिस्साको अंशिया रहौँ हामी भन्ने हो हाम्रो तर्क चाहिँ, हाम्रो तथ्य चाहिँ, हाम्रो आन्दोलनको माग चाहिँ यो हो। त्यसो हुँदा यो चिजलाई पनि बुझ्नको लागि फेरि पनि तपाईँलाई विचारधारात्मक रूपले मार्क्सवादले नै तपाईँलाई सहयोग गर्छ। मार्क्सवादले नै तपाईँलाई अझ खँदिलो बनाउँछ, अझ प्रष्ट बनाउँछ, अझ तथ्यपरक बनाउँछ। मेरो बुझाइ यस्तो छ, मेरो कुरा चाहिँ यस्तो छ। यहाँ विभिन्न साथीहरूले प्रश्न पनि गर्नुभएको छ। एकजना सरजीले तेन्जीले गर्नुभएको छ, मार्क्सवादी कुनै जनजाति विशेषको आन्दोलनलाई सफलतया सम्बोधन गरेको त्यस्तो कुनै उदाहरण छ विश्व राजनीतिमा? जनजाति विशेषको आन्दोलनलाई विभिन्न हिसाबले गरेको छ। जस्तो कि तपाईँले अफ्रिकाको विभिन्न कम्युनिस्ट मुभमेन्ट हेर्नुहुन्छ भने त्यहाँको विशेष गरी जनजातिहरूको, त्यहाँको आदिवासीहरूकै मुद्दालाई समर्थन गर्दै आएको छ। तपाईँले यता ल्याटिन अमेरिकामा हेर्नुहुन्छ भने तपाईँले बोलिभियाको क्रान्ति हेर्नुहोस्, तपाईँले ब्राजिलको हेर्नुहोस्, तपाईँले यता यो अर्जेन्टिनामा पनि विशेष गरी आदिवासीकै समस्या हो। तपाईँले बोलिभियाको विशेष गरी एभो मोरालेसहरूको सङ्घर्ष भनेको विशेष गरी जनजातिको मुद्दालाई नै बोकेर गरेको सङ्घर्ष हो, जसमा मार्क्सवादले सहयोग गर्यो, मार्क्सवादले योगदान दियो, वैचारिक हतियार दियो। त्यो वैचारिक हतियारका आधारमा एभो मोरालेसहरूले त्यहाँनिर सङ्घर्ष गरे र त्यो सङ्घर्षलाई सफल बनाए। यता तपाईँले ब्राजिलमा पनि तपाईँले हेर्नुहुन्छ भने यो हाम्रो मदुरोहरू, उनीहरू पनि त्यहाँका आदिवासी मजदुरहरू नै हुन्। तपाईँले यो भेनेजुएलाको यो अगाडिको हाम्रो एकजना के थियो नि, एउटा हिरो क्रान्तिकारी, उनीहरू पनि बिलोङ्गिङ त्यहाँको के अरे ट्राइबल कम्युनिटीमै बिलोङ गर्छन्। उनीहरूको आन्दोलनलाई पनि, त्यहाँको त्यो विशेष गरी ट्राइबल कम्युनिटीको आन्दोलनलाई पनि विशेष गरी मार्क्सवादी विचारधाराले नै हतियार प्रदान गर्यो। विभिन्न ठाउँमा हेर्नुहुन्छ भने यस्ता जहाँ जहाँ इन्डिजिनियस कम्युनिटीहरू वा ट्राइबल कम्युनिटीहरू छ, त्यो कम्युनिटीको आन्दोलनलाई एकदमै वैचारिक हतियार चाहिँ मार्क्सवादले नै दिएको छ।
अर्को कुरा फ्रान्सिस फुकुयामाले हाम्रो पुरा फ्रान्सिस फुकुयामाको पुरा भइसकेको छैन। अब यो एक हिसाबले यस्तो यो अरू पनि प्रश्नहरू छन्, धेरै प्रश्नहरू छन्। अब आज लगभग 1.5 घन्टा भयो। यो 1.5 घन्टाको दौरानमा चाहिँ धेरै प्रश्नहरू आए पनि धेरै प्रश्नहरूलाई उ गर्न सकिएन। जुन आन्दोलनमा जनजातिहरूलाई प्रयोग गरियो, जनजातिको मुद्दालाई उठाइयो, तर जनजातिको मुद्दालाई नै ईशान गौतमजीको प्रश्नमा म रेस्पोन्स गर्दैछु कि विभिन्न समयमा जनयुद्धदेखि विभिन्न आन्दोलनमा जनजातिहरूलाई प्रयोग गरियो, तर जनजातिले उठाएको मुद्दाहरू चाहिँ किन राज्यबाट सम्बोधन भएन भन्ने कुरा छ। विभिन्न आन्दोलनमा जनजातिहरूको प्रयोग भएकै हो। विभिन्न आन्दोलनलाई जनजातिहरूको साथ सहयोगले ती आन्दोलनहरू सफल पनि भएकै हुन्। तर ती आन्दोलनहरू चाहे त्यो नेपालको कम्युनिस्ट आन्दोलन होस् वा अरू सामाजिक आन्दोलनहरू होस्, चाहे त्यो कङ्ग्रेसको आन्दोलन होस् वा यो राप्रपामा राजेन्द्र लिङ्गदेनहरूको समर्थन सहभागिताको कुरा गर्नुहोस् आदि इत्यादिमा जनजातिहरू को योगदान छ, लगानी छ, उनीहरूको रगत पसिना र बलिदानी छ। तर जनजातिको मुद्दा आज पनि जिउका तिउ छ। तर हिजोको भन्दा केही नै चेन्ज भएन त भन्दाखेरि केही परिवर्तन भएको छ, केही सफलता हासिल पनि भएको छ, केही उपलब्धिहरू पनि प्राप्त भएको छ। तर आज पनि त्यो मुद्दा चाहिँ सकिएको छैन। त्यो किन यस्तो भयो त भन्दाखेरि विशेष गरी जनजातिहरूले आफ्नो मुद्दालाई तथ्यपरक ढङ्गले आफ्नो मुद्दालाई चाहिँ सामाजिक परिस्थिति र सामाजिक अवस्था अनुरूप इन्टिग्रेट फर्ममा एकीकृत हिसाबले र त्यसलाई चाहिँ एउटा विशेष विचार र दार्शनिक मान्यताका आधारमा हामी इन्टिग्रेट हुन नसक्दाखेरिको यो परिणाम हो। म चाहिँ यस्तो देख्छु। हामी जनजातिहरू पनि विशेष गरी शिक्षाबाट वञ्चित छौँ। हाम्रो भाषाहरू मारिएका छन्। हाम्रो भाषाहरूमा हामीलाई चाहिँ शिक्षा प्राप्त गर्ने अवस्था छैन। जे खालको नेपाली खस भाषा छ र पछिल्लो समय अङ्ग्रेजी भाषाको प्रभाव र वर्चस्व छ, यी भाषाहरूले हामीलाई कम्युनिकेसनमा र हामीलाई चिजहरूलाई बुझ्न, घटनाहरूलाई बुझ्नको लागि चाहिँ सही ढङ्गले वा सही स्कुलिङ दिइराखेको छैन। यो हाम्रो समस्या छ। तर त्यस्ता चिजहरूलाई स्थापित गर्नको लागि पनि फेरि पनि हामीलाई वैचारिक हतियार नै चाहिन्छ। विचारधारात्मक रूपले हामी चाहिँ सचेत हुन सकेनौँ, हामी आलोकित हुन सकेनौँ भने यस्ता चिजहरूलाई पनि हामीले चाहिँ व्यवस्थित गर्न, यस्तो चिजहरू प्राप्त गर्न पनि हामीलाई यस्तो खालको समस्याहरू फेरि निरन्तर देखानै परिरहन्छ। त्यसो हुँदाखेरि म के देख्छु भने आज निकै लामो कुरा मैले बोलेँ, अब चाहिँ म लगभग सक्छु र जनजातिहरूको मुद्दालाई बुझ्नको लागि फेरि पनि अन्तिममा म भन्छु, जनजातिको विषय र मुद्दालाई बुझ्नको लागि मार्क्सवादले तपाईँलाई अल्मल्याउँदैन, मार्क्सवादले तपाईँलाई दिग्भ्रमित पार्दैन, मार्क्सवादले तपाईँलाई चाहिँ गलत बाटोमा लाने होइन। बरु मार्क्सवादले जनजातिको मुद्दालाई, जनजातिवादलाई, आदिवासीवादलाई बुझ्नको लागि, अझ बढी समृद्ध तुल्याउनको लागि, अझ बढी चाहिँ प्रष्ट पार्नको लागि मार्क्सवादले चाहिँ हामीलाई सहयोग नै गर्छ, योगदान नै दिन्छ। अझ बढी हामीलाई सामाजिक घटना, परिस्थिति, राजनीतिक प्रक्रियाहरूलाई बुझ्नको लागि एउटा वैचारिक हतियार प्रदान गर्छ। यसो भन्छु म। यसो भन्दै हाम्रो विभिन्न हिसाबले यो अभियानमा, यो गतिविधिमा जोडिनुभएका सबै साथीहरूलाई मेरो तर्फबाट नमस्ते, सलाम, सेवारो, सेवा, झोर्ले, फ्याफुल्ला यो सबै छ, अभिवादन छ। विशेष गरी यो अभिवादन गर्दै म तपाईँलाई के भन्न चाहन्छु भने अन्तिममा कि हामीले जे खालका मुभमेन्टहरू गरिरहेका छौँ त्यो मुभमेन्टहरूलाई हामीले सही ढङ्गले बुझ्न सकेन भने त्यो मुभमेन्ट एक सामाजिक रूपले भड्कावको बाटोमा जान्छ, राजनीतिक हिसाबले त्यो स्खलनको बाटोमा जान्छ र दार्शनिक हिसाबले त्यो चाहिँ समाप्तिको बाटोमा जान्छ। त्यसो हुँदा हामीले गर्ने घटना, हामीले गर्ने गतिविधिहरू, हामीले गर्ने अभियानहरू, हामीले गर्ने आन्दोलनहरूलाई अझ बढी तथ्यसङ्गत, तर्कसङ्गत, बलशाली, अझ हतियार भनेको त्यो भौतिक हतियार होइन, विचारको हतियार, त्यो विचारको हतियारले अझ बढी युक्त बनाउनको लागि यस्ता अन्तर्क्रियाहरू गरौँ, यस्ता खालका बहसहरू गरौँ, यस्ता खालका विमर्शहरू गरौँ, यो अभियानमा सामेल हौँ। म यही भन्न चाहन्छु र लिम्बुवान लिडर्सका जो साथीहरूले मलाई यसमा निम्त्याउनु भयो, टङ्क सेलिङजी, हाम्रो
धिमालजी समथिङ के धिमाल हुनुहुन्थ्यो, मैले बिर्सेँ उहाँको नाम। हाम्रो सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। हाम्रो चन्द्रवीर तुम्बाबु जसले यसलाई चाहिँ जोड्नको लागि अझ बढी एउटा मिडिएटरको रोल प्ले गर्नुभयो, उहाँलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि हामी यस्ता अन्तर्क्रियाहरूमा जोडिँदै जाउँ, फेरि पनि यस्ता गतिविधिहरूमा संलग्न र सामेल हुँदै जाउँ। यति भन्दै आजको मेरो कुरा सकेँ। केही लामो भयो, केही कुराहरू दोहोरिए वा केही कुराहरू अलिकति क्लन्जी जस्तो पनि साथीहरूलाई लागेको हुनसक्छ। तर के छ भने मैले केही कुराहरू बारम्बार रिपिटेडली मैले दोहोऱ्याएकै हुँ। मैले नजानेर होइन, म अल्मलिएर होइन, मैले एकदम सचेतनापूर्वक नै दोहोऱ्याएको हुँ ती कुराहरू। जुन कुरा अलिकति साथीहरूले बारम्बार भन्दाखेरि अझ बढी मनमा वा दिमागमा लिनु होला भनेर मैले दोहोऱ्याएको हुँ। र यसरी नै साथीहरूले अहिलेसम्म पनि मलाई सुनिदिनु भयो, साथ दिनुभयो। आगामी दिनमा पनि यस्ता अन्तर्क्रियाहरू हामी बिचमा हुँदै रहोस्। यति भन्दै म आफ्नो कुरा यहीँ सच्याउँछु। प्रश्नहरू धेरै भए पनि मैले रेस्पोन्स धेरै गर्न सकिनँ। फेरि पनि यस्ता अन्तर्क्रियाहरूमा यी प्रश्नहरूमाथि हामी छलफल गर्नेछौँ। सबै साथीहरूलाई नमस्ते। ल, सबैलाई अभिवादन गर्दै आज म अन्त्य गर्न चाहन्छु। धन्यवाद।